मेरो स्क्रिन देखियो सर? हजुर देखियो सर सर। आयो। म चाहिँ एकछिन ल्यापटपको साउन्ड डिस्टर्ब भएर सुन्न सकिनँ हजुरहरूको छलफल। हजुर सर। म अगाडि बढ्न चाहेँ। हामी हिजो चाहिँ हामीले यो लेजरमा डाटा इन्ट्री गरेका थियौँ, त्यस पछाडि ग्रेड निकाल्यौँ, जिपी निकाल्यौँ, अनि जिपिए पनि निकाल्यौँ। र यति गरिसकेपछि हामीले ग्रेड सिटमा यहाँ विद्यार्थीहरूको भिलुकप फर्मुला प्रयोग गरेर कसरी ग्रेड सिट निर्माण गर्ने भन्ने विषयमा पनि छलफल गऱ्यौँ। अब यहाँनिर यसलाई म अलिकति दोहोऱ्याउन गएँ। जस्तो हामीले लेजरको डाटालाई हामीले चाहिँ ग्रेड सिटमा लानको लागि मैले भिलुकपको फर्मुला प्रयोग गरेको थिएँ। र त्यो गर्नको लागि सबभन्दा पहिला हामीलाई कुन विद्यार्थीको डाटा, यो कुन विद्यार्थीको ग्रेड सिट बनाउने, हेर्ने, त्यो डाटा चाहिँ हामीले कसरी लान्छौँ भनेर मैले यहाँनिर एउटा सर्च बक्स बनाएको थिएँ। र त्यो सर्च बक्स रोल नम्बरको आधारमा यो विद्यार्थीको भेल्यु, यो विद्यार्थीको डाटा हामीले चाहिँ हेर्नको लागि मैले सर्च बक्स बनाएको थिएँ। सर्च बक्सलाई, यो सेललाई यहाँ यो ग्रेड सिटमा यतापट्टि लगेर मैले लिङ्क गराएको। यहाँहरूले बुझ्नु नै भयो होला। एकचोटि म फेरि लिङ्क गराउँछु। यहीँबाट म दोहोऱ्याउन चाहेँ फेरि। अहिले मैले यहाँको हटाइदिएँ भने यहाँ पर 0 देख्नुहुनेछ। अहिले लिङ्क हट्यो। मैले यसलाई फेरि यहाँ केही गर्नु परेन। मैले चाहिँ 1 भनेर टाइप गरेँ र त्यही 1 लाई यहाँ पर आयो। यहाँ के गरिएको छ भन्दा मैले यो सेललाई अहिले चाहिँ यहाँ डिलिट गरेँ। यो भनेको B4 हो। B4 मा ल्याउनको लागि इजिकल टु गरौँ। त्यस पछाडि यो रोल नम्बर 1 भएको सेलमा क्लिक गरौँ। यति गरिसकेपछि त्यो लिङ्क त्यहाँ चाहिँ गरेको थियो। र यसैको आधारमा हामीले यहाँनिर रोल नम्बर 2 को हेर्न चाह्यौँ भने पनि यहाँ 2 रोल नम्बर 2 चाहिँ 2 को ग्रेड सिट देखिन्छ। त्यस्तै गरेर 3 गरियो भने 3 को ग्रेड सिट देखिन्छ। अब यसैलाई, यो फर्मुलालाई अरू सेलमा कसरी कपी गर्ने भनेर पनि मैले यहाँनिर कपी गर्न हिजो सुरु गरिसकेको छु। केही गरिनँ मैले। यो एउटा सेलमा हामीले भिलुकपको फर्मुला सेट गरिसकेपछि त्यसैलाई कपी गरेर अन्य सेलमा पेस्ट गरेका छौँ। र मात्र हामीले के गर्नु पर्यो भने त्यो सेल भेल्यु हामीले मिलाइदिने हो, अरू केही पनि गर्नु परेन। जस्तो हामीले हेऱ्यौँ भने यहाँनिर यो N7, यो जुन N7 भनेको हाम्रो विद्यार्थीको यो सर्च बक्स हो। यो चाहिँ यो सेल हामीले चाहिँ N7 सेल हो। यो रोल नम्बर 3 भएको सेल। यहाँहरूले यसलाई आधार मान्दा पनि हुन्छ, तर मैले यता यससँग लिङ्क गरेको हुँदा मैले यसलाई आधार माने। अब यहाँनिर हेर्नुभयो भने यसमा इङ्ग्लिसको थ्योरी हेरौँ हामी। अहिले इङ्ग्लिसको थ्योरीमा हेर्दा इजिकल टु भिलुकप ओपन ब्राकेट अनि N8 भएको छ। त्यो N8 भनेको N7 हो। यो 7 हो। मैले यसलाई चाहिँ N7 बनाइदिएँ। सर सुने सर? यसलाई पनि फिक्स गर्दा हुन्छ। हजुर हजुर त्यो मैले त्यही भन्न आँटेको थिएँ सर। माथि हजुर सेलमै हजुर फिक्स गरेर तान्दिउँ भने छिटो हुन्छ त्यसो होला। गऱ्यौँ। त्यो पनि हुन्छ, फिक्स गर्दा पनि हुन्छ। मैले चाहिँ अब यसलाई फिक्स गरिदिने हो भने अनि त्यहाँदेखि कपी गर्नु पनि पाइयो होला। यो सुरुमै एउटा भइसकेको छ, दोस्रोमा फिक्स गरिदिउँ न। मैले N7 बनाएँ। त्यस पछाडि 7 गरेर यसलाई हाम्रो डलर लगाउने, फिक्स गर्ने भनेको डलर साइन लगाउने हो। र डलर साइन लगाउन यो तरिका F4 प्रेस गर्नु पर्यो, फङ्सन की प्रेस गरेर। मैले चाहिँ F4 प्रेस गरेँ। अब इन्टर गर्छु। यहाँनिर माथि देख्नुभयो यो N को देब्रेपट्टि र यो नम्बरको पनि देब्रेपट्टि डलर साइन आइसकेको छ। भनेपछि यो फिक्स भयो। अब यसलाई हाम्रो चाहिँ यो इङ्ग्लिसको थ्योरी
कुन रोमा छ त हामी यहाँ हेर्न सक्छौँ इङ्ग्लिसको थ्योरी भनेको हाम्रो 15 मा रहेछ 15 मा छ र प्र्याक्टिकल भनेको 19 मा छ अब त्यो 15 यहाँनिर रोलाई सेट गरौँ यहाँनिर यो 5 लाई हटाएर 15 गरौँ यो अवस्थामा 0 आयो हुनसक्छ उतापट्टि हाम्रो त्यो भ्याल्यु छैन होला त्यहाँ हेरौँ एकचोटि हाम्रो डाटा के भइरहेछ इङ्ग्लिसको हेरौँ यहाँ रोल नम्बर 2 को यहाँनिर छैन यहाँ म इन्ट्री गर्छु है त 75 मा अब यसलाई हामी कपी गरौँ हामीले किन यसलाई कपी गरौँ भन्दा त्यो सेललाई हामीले फिक्स गरिसकेको छ यो रोल नम्बरलाई हामीले चाहिँ फिक्स गरिसकेको छ रोल नम्बर भएको सेललाई त्यसैले यसलाई मैले अरू डाटा अरू ठाउँमा चाहिँ पेस्ट गर्नको लागि यसलाई कन्ट्रोल सी गरेँ र अब कन्ट्रोल भी अनि यहाँ पनि कन्ट्रोल भी अब यहाँनिर सायद यो मानेन क्या र यसले ट्राई गरेर हेरौँ N7 यो 15 भनेको अर्को 19 थियो म यसलाई 19 बनाउँछु मान्छ मान्दैन हेरौँ मान्यो अब त्यसैको फाइनल ग्रेड र ग्रेड पोइन्ट हेरौँ फाइनल ग्रेड भनेको इङ्ग्लिसको हाम्रो 24 र सरी 25 र 26 मा भयो ग्रेड सिटमा जाउँ यहाँनिर 25 अनि यहाँ सरी यो प्र्याक्टिकल मिलेन चाहिँ यहाँनिर हाम्रो चाहिँ यहाँ के भएछ भने अर्को सेल हाम्रो सेलेक्ट भएछ रो अर्को सेलेक्ट भयो यो नम्बर आयो यहाँ चाहिँ ग्रेड हुनु पर्थ्यो मिस्टेक भएछ यसलाई सच्याउँ इङ्ग्लिसको थ्योरीको ग्रेड हेरौँ थ्योरीको ग्रेड भनेको त हाम्रो यो चाहिँ हो नि त 17 हो नि त 17 हो र प्र्याक्टिकलको 21 हो त्यहाँ मिस्टेक भएछ यसको 17 रो मिलाउँ Twenty-one. फाइनल ग्रेड भयो फाइनल ग्रेड भनेको हाम्रो 25 मा भयो भने अब त्यसैको अर्को कोलममा हाम्रो चाहिँ मिलाउँ 26 यसलाई हामी 26 गरेर इन्टर गरिदिउँ भने यो 26 होइन रहेछ हेरौँ फेरि हाम्रो चाहिँ ग्रेड पोइन्ट ए ठिकै छ त 26 नै हो त कहाँबाट 26 आयो फेरि ए सेल हाम्रो चाहिँ सरी त्यो त मिलाइसकेको छ N7 चाहिँ मिस्टेक भयो होला सर ए 26 भएन सर 16 चाहिँ भएछ ए 26 अब हाम्रो म्याथको प्र्याक्टिकल हुने भएन मैले यसलाई हटाएँ अनि हाम्रो म्याथको थ्योरी हेरौँ म्याथमेटिक्सको थ्योरीमा म्याथमेटिक्सको थ्योरी भनेको हाम्रो ग्रेड 29 छ त्यस पछाडि अब यसको प्र्याक्टिकल हुने कुरा आएन 29 र 30 दुईटालाई ख्याल गरौँ हामी यहाँनिर मैले यसलाई 29 गरेँ मार्क्स
इन्ट्री भएको छैन। यु पनि हाम्रो 29, फाइनल ग्रेड त्यही हो 29। ग्रेड यहाँ आइसकेको छ। त्यस्तै गरेर अब हामी सोसियलमा जाउँ। अन्तिम एउटा मात्रै छ। सोसियलको थ्योरी र प्र्याक्टिकल हेरौँ। थ्योरीको ग्रेड छ 33 र प्र्याक्टिकलको छ हाम्रो 37। 33 र 37, यसलाई 33 मार्क्स त्यहाँ नभएकोले त्यो फल्स देखाइराखेको छ। अब हामी यसको टोटल हेर्छौँ 41 र 42। 41 यो भनेको हामी कोलम नम्बर लगाउँदैछौँ र 42। अब हामीले मार्क्स इन्ट्री गर्ने बित्तिकै रोल नम्बर 2 को पनि यहाँनिर देखाउँछ। सोसियलको यहाँबाट मार्क्स इन्ट्री गरौँ 75 मा छ। त्यस्तै गरेर प्र्याक्टिकल पनि अब हेरौँ आइसकेको छ। अब हामी अरू विषय भए हामी त्यही काम गर्ने थियौँ। यहाँ तल पनि त्यही हुन्थ्यो। अहिले मैले यहाँनिर 4वटा विषयबाट प्रश्न पार्न खोजेँ। अब हामी यहाँ ग्रेड पोइन्ट ल्याउँछौँ। यो एभरेज ग्रेड पोइन्ट ल्याउँछौँ जिपिए। र जिपिए ल्याउनको लागि यो हाम्रो फर्मुला, यही फर्मुलालाई हामी कपी गरौँ। मैले चाहिँ यसलाई कपी गरेँ, कन्ट्रोल सी, र यहाँ ल्याएर कन्ट्रोल भी गरेँ। अब यहाँ हाम्रो यो मात्र कोलम कुनमा छ त? हाम्रो जिपिए भएको कोलमलाई यो 17 भएको ठाउँमा राखौँ। यहाँनिर हाम्रो जिपिए छ 47 मा रहेछ। यो 47 कोलममा छ। त्यसैले ग्रेड सिटमा गएर यहाँ 47 भनेर मैले टाइप गरेँ। 47 यो चाहिँ हाम्रो रोल नम्बर 2 को 2.8 छ। रोल नम्बर 1 लाई सर्च गरेर हेरौँ। 2.8 नै भयो। त्यस्तै गरेर रोल नम्बर 3 को हेर्नुभयो भने अहिले 1.9 भयो। यो अरू मार्क्स यहाँ इन्ट्री गरेको छैन, त्यसैले त्यस्तो भयो। यसरी हामी भिलुकपको फर्मुला सेट गरेर ग्रेड सिट बनाउन सक्छौँ। र यहाँनिर यदि अरू यो एटेन्डेन्स लेजरमा राखिएको छ भने एटेन्डेन्स राख्न सकियो। यो स्कुल वर्किङ डेज अथवा ओपनिङ डेज यहाँहरू के भन्नुहुन्छ, भाषा कुन राम्रो हुन्छ त्यो मिलाउन सकियो। यो स्कुल ओपनिङ डेज अथवा वर्किङ डेजलाई पनि हामीले राखेका छौँ भने, लेजरमा राखेका छौँ भने यहाँ आउने भयो, ऱ्याङ्क आउने भयो। अब ऱ्याङ्कको पनि यहाँ ऱ्याङ्क ल्याउन त, ऱ्याङ्क ल्याउन पनि त्यही हो, इजिकल टु भिलुकप गरे पनि भयो, यसैलाई कपी गरे पनि भयो। मैले कपी गरेर यहाँ पेस्ट गरेँ। अब हाम्रो ऱ्याङ्क चाहिँ यो जिपिए भन्दा पछाडि छ। यो भनेको 47 भयो भने यो ऱ्याङ्क भएको चाहिँ ठ्याक्कै कोलम हाम्रो 48 हुनुपर्छ। मैले यहाँनिर 48 गरेर भएछन्। रोल नम्बर 2 लाई हेऱ्यौँ भने तेस्रा। यसरी हामीले
VLOOKUP को फर्मुलाबाट यो ग्रेड सिट निर्माण गर्यौं। अब यहाँनिर म अर्को पनि एउटा कुरा हजुरहरूलाई भन्न गएँ, यो पनि अब हजुरहरूले गाह्रो नमानिदिनु होला। यदि हाम्रो अप्सनल सब्जेक्टहरू छ भने त्यो हुन्छ नै, 9, 10 मा अप्सनल सब्जेक्ट हुन्छ, 8 मा हुन्छ, त्यो एउटा हाम्रो लोकल सब्जेक्ट अप्सनल हुनसक्छ त्यो। यदि यहाँहरूलाई यो अप्सनल सब्जेक्ट कसरी चेन्ज गर्ने भनेर यहाँ केही जिज्ञासा छ भने, यदि अप्ठ्यारो लाग्दैन भने म त्यो कुरा पनि अगाडि बढाउन चाहन्छु। तर हामी त्यहाँ चाहिँ डाटा भ्यालिडेसनतर्फ डाटा भ्यालिडेसनतर्फ जानुपर्ने हुँदा फेरि विषयवस्तु अप्ठ्यारो हुनसक्छ। त्यसैले म यहाँहरूकै सल्लाह अनुसार मैले सोध्न चाहेँ के गरौँ सर? यो नै सिकौँ न सर नयाँ कुराहरू। त्यही त फेरि अप्ठ्यारो हुने हो कि? होइन सर, त्यो बढी अप्ठ्यारो छ भने त हो। यसैलाई चाहिँ फेरि एकपल्ट दोहोऱ्याएर यो हामी मार्कसिट बनाउँदैछौँ होइन सर? हजुर, मार्कसिट बनाउँदैछौँ। के गरौँ? हजुरले पनि सेयर गर्नुहुन्छ सरले? अब गरौँला, गर्नु त गरौँला कि सर, तर अब यसलाई पहिले नै हामीले यहाँ तपाईँ सरले नै यो कहाँबाट के खोज्ने, यो के गर्ने भनेर भन्दै हुन्छ। अनि हामीलाई सर र यो चाहिँ सूत्र लेखाउने, अनि यो निकाल्ने, यसो हो, यो यसको सूत्र यो हो, यसरी गर्ने भनेर चाहिँ ट्याक्राका गरिदिनु भयो भने चाहिँ अलिक आउने थियो कि अब सरले। अब यो के हुँदो रहेछ भने हजुरले भन्दै गर्दा एकदमै हजुर एकदम राइट कुरो हो यो। अब यसको जम्मा जम्मी सूत्र भनेको यति नै हो। यहाँ हेर्नु त, हजुर, जम्मी सूत्र भनेको ल हेर्नुहोस् त माथि यो फर्मुला बारमा हेर्नु होला। VLOOKUP ओपन ब्राकेट, त्यस पछाडि यो चाहिँ सर्च गर्ने सेलको रेन्ज भयो N7 भनेको। त्यस पछाडि हाम्रो यो लेस1 भनेको हाम्रो यो टेबल छ नि यतापट्टिको, यो टेबलको नाम भयो। पछाडि हाम्रो यो जुन यसले त्यो कोलम इन्डेक्स भनेको त्यो चाहिँ यसले ऊ माग्छ, यो के अरे रो, कुन रोमा छ, सरी कुन कोलममा छ त डाटा चाहिँ त्यो माग्छ, अनि कमा दिएर 0 दिने। यति नै हो सर सूत्र भनेको। यसको टोटली सूत्र यति हो। यसलाई हजुरहरूले यो बुझ्न मात्रै कठिन भएको हो। जस्तो एउटा सिम्पल जस्तो यहाँनिर हेर्नु है त, म केही गर्दिनँ अरू। मैले चाहिँ यहाँनिर थोरै मैले चाहिँ केही मार्क्स टाइप गरेँ, केही अङ्क टाइप गरेँ ल, नम्बर। अब यो भनेको यो मार्क्सलाई चाहिँ काहीँ, यो अङ्कलाई काहीँ चाहिँ हामीले VLOOKUP अथवा काहीँ चाहिँ VLOOKUP को फर्मुलाबाट लानु छ। हाम्रो फर्मुला मोटामोटी फर्मुला भनेको यति नै हो, केही छैन। यो केही छैन। यो फर्मुलालाई प्रयोग गरेर कहाँ दिने गरेका छौँ हामीले। यसलाई हामीले धेरै अप्ठ्यारो मान्ने चाहिँ होइन सर, प्र्याक्टिस कम भएर मात्रै हो। प्र्याक्टिस सधैँ छैन। त्यो के भएछ भने नि सर, यही मार्क यो प्रोग्रेस रिपोर्ट कार्ड भन्ने यो कार्ड एक दिन लाएर चाहिँ त्यसको स्क्रिन सेयर गर्दै एउटा गर्दै गरियो भने चाहिँ आउने थियो। तर यस्ता दुईटा तिनवटा गर्दाले चाहिँ यो सर म छोटो अलिकति बोलौँ सर थोरै? हजुर भन्नु न सर। सर यहाँ चाहिँ मैले सट्ट छोटोमा के बुझेँ भन्नुहुन्छ भनेदेखि नि हजुरले भन्दै गर्दाखेरि, जस्तो यो माथि यो जुन बी लेख्नु भएको छ नि सर, त्यो 1 को नेपालीको यतापट्टि बी लेख्नु भएको छ, बी ल्याउनु भएको छ नि सरले। यो बी ल्याउनुलाई चाहिँ सरले के गर्नुभयो भन्दाखेरि, पहिला सुरु त अगाडिको सिटलाई सेलेक्ट गर्नुभयो, पहिला नम्बर दिनुभयो त सबै सिटको, अनि त्यसपछि त्यसलाई सेलेक्ट गर्नुभयो। सेलेक्ट गरेर आएर यो कोलनमा, यो सिटमा आउनु, यसमा यो उसमा आउनुभयो। त्यहाँ आएर VLOOKUP को यो माथिको फर्मुला लगाउनु भयो त्यहाँ। ल एकचोटि फेरि म देखाउँछु। हैन त्यही गर्नुभयो नि सर, हैन? हजुर त्यही हो सर, त्यही हो। अनि त्यहाँबाट अरूलाई कपी पेस्ट गर्नु भएको, कपी पेस्ट गरियो हजुर, त्यति नै हो। अनि अरूलाई त्यही VLOOKUP कै फर्मुलालाई त्यो कपी गरेर त्यही नम्बर र रो के अरे कोलमलाई मिलाइयो। अनि एउटालाई लक गर्नुभयो, यसलाई F4 गरेर, अनि अरूलाई फेरि कपी पेस्ट गरेर, अनि फेरि त्यही VLOOKUP को कोलनहरूलाई चाहिँ त्यो नम्बर वाइज मिलाउँदै जानु भएको होइन त सर? हजुर सर, हजुर हजुर त्यही हो नि। यसमा अरू के छ? यसमा अरू त्यस्तो छैन, त्यति नै हो।
अब यहाँनिर म हजुरहरूलाई एउटा सानो मैले यो कन्डिसनल फर्मेटिङ यो पनि मैले अगाडि बढाउनै चाहेँ किनभने हामीले गर्नै छ मैले देखाएँ सर थोरै यहाँहरूले यदि त्यो आजको डाउनलोड गर्नुभयो भने हजुरहरूले यसैमा यहाँनिर यो अर्को सिटमा कन्डिसनल फर्मेटिङ भनेर मैले यहाँ थोरै कन्सेप्ट यहाँ राखेको छु। अब यसको पनि सामान्य जानकारी हामी लियौँ। यहाँनिर हेर्नु है त, यहाँनिर मैले एउटा टेबल बनाएको छु। यहाँ केही डाटाहरू छ। यो डाटा यहाँनिर छ, यसमा यहाँ टेक्स्ट छ, यहाँनिर डेट छ, यहाँनिर टप बटन भनेर केही नम्बरहरू राखेको छु। म यो बुझाउने प्रयास गर्छु। अब मैले यो नम्बरमा कन्डिसनल फर्मेटिङ प्रयोग लगाएँ। यसको मैले किन यो गर्दैछु भन्दा हामीले त्यो कन्डिसनल फर्मेटिङको आधारमा यो लेजरलाई यसलाई हामी अलिकति विश्लेषण गर्छौँ, एनालाइसिस गर्छौँ। यसलाई यो गर्नको लागि मैले यो कन्डिसनल फर्मेटिङको सामान्य कन्सेप्ट म अलिकति सर म्यामहरूलाई दिने प्रयास गर्छु। जस्तो यहाँहरूले होम मेनुबाट मैले यसलाई अलिकति यो छोपिएको छ, थोरै यसलाई चाहिँ हाइड गर्छु। अब यहाँहरूले होम मेनुबाट यहाँनिर पर जानुभयो भने यो होम ट्याब हुँदै जानुभयो भने कन्डिसनल फर्मेटिङ भनेर एउटा यहाँनिर यो स्टाइल्समा देख्न सक्नुहुन्छ। स्टाइल्सभित्र कन्डिसनल फर्मेटिङ भनेर यहाँ देख्न सक्नुहुन्छ। अब मैले यो नम्बर्समा कुनै फर्मेटिङ प्रयोग गर्न चाहेँ, जस्तो यहाँनिर मैले यसलाई यो नम्बरलाई मैले सेलेक्ट गरेँ। अब म कन्डिसनल फर्मेटिङमा गएँ र यहाँभित्र त्यो कन्डिसनल फर्मेटिङभित्र यहाँहरूले धेरै कुरा देख्न सक्नुहुन्छ। हाइलाइट सेल्स रुल्स भनेर छ, यहाँनिर टप बटम रुल्स भनेको छ, अनि डाटा बार्स भनेको छ, कलर स्केल भनेको छ, आइकन सेट्स भनेको छ, न्यू रुल भनेको छ, क्लियर रुल्स भनेको छ, अनि म्यानेज रुल भनेको छ। यहाँ अप्सनहरू धेरै छन्, त्यो भित्र पनि अरू अप्सनहरू पनि छन्। मैले अस्ति पनि यहाँहरूलाई सामान्य एउटा प्रयोग चाहिँ देखाइसकेको छु। म हाइलाइट सेल्समा गएँ। अब हेर्नु है त, यहाँनिर हामी यो ग्रेटर देनमा मैले क्लिक गरेँ। अब कतिभन्दा माथि यहाँ दिएको डाटा मध्ये कतिभन्दा माथि हामी चाहिँ हेर्न चाहन्छौँ, अथवा जस्तो मैले चाहिँ यहाँनिर 80 भन्दा माथिका सङ्ख्याहरू कतिवटा छन् भनेर हेर्न चाहेँ भने म त्यो 80 भनेर मैले टाइप गरेँ। अब ओके गर्छु। यो अवस्थामा यो कोलममा 80 भन्दा माथि दुईटा सङ्ख्याहरू रहेछन्। हामी यसको प्रयोग उता गर्छौँ। अब जस्तो मैले यसलाई यो लेजरमा प्रयोग गर्न खोजेको हो, 40 भन्दा कम ल्याउने विद्यार्थी कतिजनाले ल्याए भनेर हेर्नको लागि प्रयोग गर्न यसलाई सकिन्छ। जस्तो मैले चाहिँ त्यहाँ यहाँनिर अहिले माथि देखाएँ ग्रेटर, यो चाहिँ हामी लेस देनमा हेरौँ एकचोटि। यसलाई फर्मुला हटाइदिउँ। त्यो हटाउनको लागि यहाँहरूले यो फर्मेटिङ हटाउनको लागि, कन्डिसनल फर्मेटिङको फर्मेटिङ हटाउनको लागि दुई तरिकाले हटाउन सकिन्छ। कुनै पनि ठाउँमा क्लिक गरौँ, त्यस पछाडि कन्डिसनल फर्मेटिङ हटाउनको लागि यहाँ तल आएर क्लियर रुल्स भन्ने छ। यो क्लियर रुल्समा यहाँहरूले दुईटा अप्सन पाउनुहुनेछ। क्लियर रुल्स फ्रम सेलेक्ट सेल्स भनेको छ, त्यो सेलको मात्रै हटाउने हो कि क्लियर रुल्स फ्रम इन्टायर सिट भनेको छ, सिटभरिको हटाउने हो। हामी यहाँनिर इन्टायर सिट गरौँ। यति गरिसकेपछि फर्मेट हट्यो, कन्डिसनल फर्मेटिङको फर्मेट हट्यो। अब 40 भन्दा कम ल्याउने कतिजना छन् भनेर हामीले हेर्नु पर्यो भने मैले यसलाई सेलेक्ट गरेँ। त्यस पछाडि कन्डिसनल फर्मेटिङमा जाने, अनि हाइलाइट सेल्स रुल अन्तर्गत लेस देनमा आउने र यहाँ क्लिक गरौँ र यहाँनिर टाइप गरौँ 40 अनि ओके गरौँ। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ
3 जना यहाँ अघि नै हाइलाइट भइसकेको छ। यो 3 जना विद्यार्थीहरू 40 भन्दा कम ल्याउने रहेछन् भनेर हामी मान्न सक्छौँ। 3 जना फेल भए भनेर पनि भन्न सक्छौँ यो अवस्थामा। यसरी हामी कन्डिसनल फर्मेटिङको एउटा प्रयोग गर्यौँ यो नम्बरको हकमा। त्यस्तै गरेर यो टेक्स्टको हकमा हो भने पनि हामी हेरौँ टेक्स्टको हकमा चाहिँ कसरी प्रयोग हुन्छ त भन्दा मैले यहाँनिर यो टेक्स्टलाई सेलेक्ट गरेँ, त्यस पछाडि कन्डिसनल फर्मेटिङमा गएँ, अनि हाइलाइट्स हुँदै यहाँनिर हामी टेक्स्ट द्याट कन्टेन्ट्स भनेको छ, यहाँ मैले क्लिक गरेँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ हामी कुन बारलाई हामी चाहिँ छुट्याउन चाहन्छौँ। अहिले यहाँ सन्डे भएको छ, अब यहाँ मन्डे गऱ्यौँ भने त्यहाँ मन्डे नै भनेर आउँछ। त्यस्तै गरेर फ्राइडे गऱ्यौँ भने फ्राइडे नै भनेर आउँछ। यसरी हामी कुन टेक्स्टलाई हाइलाइट गर्न खोज्छौँ त्यो टेक्स्ट पनि हामी यसबाट भने यहाँहरूले यो कलर यहाँबाट कस्तो कलर लगाउने हो त्यो कलर पनि हामी छान्न सक्छौँ र कस्टम कलर पनि हामी यहाँबाट यो कस्टमबाट हामी सेट गर्न सक्छौँ। यो कस्टम फर्मेट पनि यहाँबाट हामी लगाउन सक्छौँ। अब यहाँबाट हजुरहरूले कुन कलर प्रयोग गर्ने हो, यहाँ धेरै कलरहरू छन्, हजुरहरूले आफ्नो इच्छा अनुसार कलर प्रयोग गरेर कस्टम कलर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब डेटलाई हेर्न चाहनुभयो भने यो डेट पनि हामी कुन डेटलाई हाइलाइट गर्ने अथवा चाहिँ कुन डेटलाई कसरी हेर्ने भनेर हामी यही हाइलाइट्स सेल्स अन्तर्गत यहाँ तल जाउँ। यहाँ डेट अकरिङ भनिरहेछ यसले। यहाँ हेर्न चाहनुभयो भने यस्टरडे भन्नु, त्यस्तै गरेर टुडे भन्नु। मैले चाहिँ यहाँ टुडेमा क्लिक गरेँ भने यहाँ मैले आजकै डेट राखेको छु, यसैले यो टुडे हाइलाइट भयो। त्यस्तै गरेर आवश्यकता अनुसार दिस विक छ, लास्ट विक छ, नेक्स्ट विक छ, लास्ट मन्थ छ, दिस मन्थ छ, नेक्स्ट मन्थ, यी हरेक कुराहरू इन द लास्ट 7 डेज, टुमारो, टुडे, हरेक कुराहरू यहाँहरूले आवश्यक परेको कुराहरूलाई हाइलाइट गर्न सक्नुहुन्छ यो कन्डिसनल फर्मेटिङको प्रयोगबाट। त्यस्तै गरेर अब अर्को यहाँ टप बटम नम्बर्स भनेको छ, मैले यहाँनिर सेलेक्ट गरेँ यहाँको नम्बरलाई, अनि कन्डिसनल फर्मेटिङमा गएँ। म अब यो दोस्रो अप्सनमा आएँ, ल यहाँ आएँ, टप बटम रुल्स भनेको यो अप्सनमा आएँ। मैले चाहिँ यहाँनिर यो पहिलो अप्सन टप 10 आइटम भनेको छ, यहाँ क्लिक गरेर अब कतिभन्दा माथिकोलाई, ल हामी चाहिँ टप 3 हेरौँ न त, टप 3 को रहेछ त यहाँनिर, को छन् त, अथवा टप 3 हेऱ्यौँ भने कति नम्बर चाहिँ टप 3 मा छ त। यहाँ हेऱ्यौँ भने 602, 632, 635 टप 3 यसरी हामीले हेर्न सक्यो। उतापट्टि हेर्ने भने फर्स्ट सेकेन्ड थर्डलाई पनि हामी यसरी हाइलाइट गर्न सक्ने रहेछौँ। त्यस्तै गरेर अब टप 5 हेर्न सकियो, टप 10 हेर्न सकियो, जति पनि हामी फर्मेटिङको प्रयोगबाट हेर्न सक्ने भयौँ। अब यहाँनिर दोहोरिएको पनि हामी हेर्न सक्छौँ। जस्तो दोहोरिएको, मैले एकचोटि यो फर्मेटिङ हटाएँ, फर्मेटिङ हटाउनलाई उयो हामीले यो सिटभरिकै फर्मेटिङ हटाइदिउँ। यसैले कुनै पनि ठाउँमा हामी क्लिक गरौँ, कुनै पनि सेलमा, कन्डिसनल फर्मेटिङमा गएर हामीले तल क्लियर रुल्समा आएर क्लियर रुल्स फ्रम इन्टायर सिटमा क्लिक गरौँ। त्यति गरिसकेपछि सबै फर्मेटिङ हट्यो। अब यहाँ दोहोरिएको हेरौँ न त, हामी यो डुप्लिकेट, ल यहाँनिर मैले सेलेक्ट गरेँ त यो टेक्स्टलाई। अब म कन्डिसनल फर्मेटिङ हुँदै हाइलाइट सेल्स अन्तर्गत यहाँनिर डुप्लिकेट भ्याल्यु भन्ने अर्को छ, मैले यसलाई क्लिक गरेँ। अब यहाँनिर देख्नुहुन्छ यहाँ दोहोरिएका बारहरू
यी सबै दोहोरिएका बार, यो रातो यो चाहिँ हाइलाइट भएका बारहरू चाहिँ सबै यो दोहोरिएका हुन्। यहाँ सन्डे दोहोरिएको छ, यस्तै मन्डे पनि दोहोरिएछ, मात्र सटरडे दोहोरिएको रहेनछ। यसरी हामी दोहोरिएको पनि हेर्न सक्छौँ र यसलाई हामी अर्को तरिकाले पनि हेर्न सक्छौँ। जस्तो फर्मेट, मैले यो फर्मेटिङ हटाएँ, क्लियर फर्मेट। अब यहाँनिर सेलेक्ट गरौँ, कन्डिसनल फर्मेटिङमा जाउँ, यहाँ जाउँ डुप्लिकेट भ्याल्युजमा, र यहाँनिर देख्नुहुन्छ यो डुप्लिकेट अथवा युनिक। युनिक गर्ने हो भने यहाँ युनिकमा क्लिक गरिदिनु भयो भने अहिले यो चाहिँ दोहोरिएको छैन, अरू सबै दोहोरिएका छन् भन्ने अर्थमा यसले चाहिँ यो युनिकबाट हामी जुन दोहोरिएको छैन त्यो मात्र हेर्न सक्ने भयौँ। त्यस्तै गरेर यसलाई डुप्लिकेट गरियो भने चाहिँ हामी बाँकी दोहोरिएको सबै र त्यो एउटा सटरडे मात्रै दोहोरिएको छैन भन्ने अर्थमा यसरी यहाँहरूलाई जुन सजिलो हुन्छ त्यही तरिकाले हेर्न सक्नुहुन्छ। डुप्लिकेट गरेर पनि सक्नुभयो, युनिक गरेर पनि सक्नुभयो। युनिक गरियो भने चाहिँ बाँकी दोहोरिएकालाई यसले त्यो कलर लगाउँदैन, हाइलाइट गर्दैन। डुप्लिकेट गरियो भने चाहिँ सबैमा रातो उतापट्टि सरेर गयो, अथवा कुन कलर प्रयोग गर्नु भएको छ त्यो कलर चाहिँ यसरी परिवर्तन देख्न सकिन्छ। यसरी हामी कन्डिसनल फर्मेटिङको प्रयोग गर्न सक्छौँ। हजुर सर, दोहोरिएको मात्रै हेरिएको अथवा रिपिट बढी भएको छ भने चाहिँ कसरी, हाउ मेनी टाइम्स रिपिट भन्नु भन्छ है? आउँछ सर, सबै देखाउँछ, हजुरले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। अब यसैको प्रयोगमा मैले अर्को अलिकति यहाँहरूलाई देखाउन गएँ, यो नम्बर देखाउन गएँ यतापट्टि। यहाँनिर नम्बर टाइप गरेको छ, यो आफू खुसी, यहाँ केही त्यस्तो उ छैन, नम्बर चाहिँ टाइप गरिएको नम्बर छ। यसलाई हामी सेलेक्ट गरेर कन्डिसनल फर्मेटिङमा जाउँ अनि आइकन यो सेटमा जाउँ। यो आइकन सेट्समा गइयो भने, अथवा हजुरहरूले यहाँ जानुहोस्, पहिला यो डाटा बार्समा जाउँ। हामी डाटा बारमा गएर यहाँबाट हेऱ्यौँ भने यहाँ हेर्नु त तल यसले चाहिँ यो हटबड भएको नम्बरलाई यसरी यो देखाउँछ। यी ठुलो, त्यस पछाडि अलि सानो, अलि सानो, अलि सानो, अलि सानो हुँदै हुँदै यसरी यो बारको रूपमा पनि हामी हेर्न सक्छौँ। त्यस्तै गरेर यही नम्बरलाई मैले फर्मेटिङ अहिले हटाएँ, यसैले हामी सेलेक्ट गरौँ र हामी चाहिँ आइकनमा जाउँ र आइकनमा गइसकेर हजुरहरूले यो टावर जस्तो हेर्नुभयो भने, ल हेर्नुहोस् त, यहाँ पनि हामी यो विभिन्न तरिकाले हामी चाहिँ यसलाई फर्मेटिङ लगाउन सक्छौँ भन्ने कुरा हो। यसलाई यसरी पनि गर्न सकिन्छ। अब यही कुरालाई हामी यतापट्टि ल्यायौँ भने, लेजरमा प्रयोग गरियो भने के हुन सक्ला त? जस्तो यहाँ हामी चाहिँ विभिन्न तरिकाले यो कन्डिसनल फर्मेटिङ प्रयोग गर्न सक्ने भयौँ। मैले यसलाई, यो टेबललाई अब चाहिँ अलिकति सानो बनाउँछु। मैले यसलाई सेलेक्ट गरेँ, यो पनि एउटा ट्रिक, यहाँहरूलाई पटक पटक यो ड्र्याग गर्न झन्झट हुनसक्छ। अब यसलाई एकैचोटि यो चाहिँ सानो बनाउँ है त हामी। ठिक्क यसले चाहिँ यो कोलमले लिने साइज, यसले जति छ यसको एरिया आफै अटो लिन्छ। अब यहाँ कुनै ठाउँमा यो अहिले चाहिँ माउसको पोइन्टर यो कुनै पनि यो दुईटा कोलमको बिचको यो लाइनमा यहाँहरूले राखेर डबल क्लिक गरिदिनु भयो भने यसले चाहिँ आफूले लिने, कोलमले लिने भाग आफै मिल्छ। यहाँभन्दा घट्न सकेन यो, किनभने यो फल्सले गर्दा यहाँ धेरै देखिएको छ। अब मैले हिजो भनिरहेको थिएँ यो फल्सलाई कसरी हटाउने त? यो टेबल अहिले अलिकति धेरै, यहाँ चाहिँ 4 देखिएको छ, कसरी हटाउने त्यो कुरा पनि हामी गर्छौँ। त्यस पछाडि अब यहाँनिर कन्डिसनल फर्मेटिङ लगाइयो भने हामी 40 भन्दा कम ल्याउनेलाई कतिजनाले चाहिँ त्यो विषय लगाए भनेर पनि हेर्न सक्ने भयौँ। मैले सेलेक्ट गरेँ यसलाई। त्यस पछाडि अब यसको कति 30 रहेछ पास मार्क्स। कन्डिसनल फर्मेटिङमा जाउँ, हाइलाइट सेल्सको
सेल्स रुलको यो चाहिँ लेस देनमा जाउँ, त्यस पछाडि यहाँनिर 30 टाइप गरौँ। 20, 15, 10, 1 यो सबै हाम्रो चाहिँ लागेको विषय भयो। त्यस्तै गरेर अब अरूमा सरहरूले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यहाँनिर गर्दै जाँदा अर्को पनि एउटा कुरा मैले भन्न चाहेँ, कहिलेकाहीँ यो लेजरमा के हुनसक्छ भने हामीले मार्क्स इन्ट्री गर्दै जाँदा पूर्णाङ्कभन्दा बढी दिने त्यस्तो टाइप गर्दै जाँदा मिस्टेक पनि हुनसक्छ। कारणवश झुकेर त्यस्तो भयो भने त्योभन्दा बढी चाहिँ मार्क्स इन्ट्री नहोस् भन्ने पनि हामी यसलाई चाहिँ त्यो त्यो यस्तो मिलाउन सक्छौँ, त्यो फर्मुला सेट गर्न सक्छौँ। अब त्यो पनि अलिकति जटिल हुन सक्ला, मैले के गरौँ त्यो चाहिँ हेरिहालौँ कि हामीलाई पर्ने नै कुरा हो त्यो। कहिले कहिले झुकेर बढी मार्क्स इन्ट्री पनि हुनसक्छ। त्यस्तो भयो भने मैले सट्ट देखाएँ यहाँहरूलाई, मैले यति सेलेक्ट गरेँ, यो मार्क्स लगाउने जुन इन्ट्री गर्ने ठाउँ जति मैले सेलेक्ट गरेँ। त्यस पछाडि म जान्छु यो डाटा ट्याब अन्तर्गत डाटा भ्यालिडेसन भन्ने एउटा यहाँ यो डाटा भ्यालिडेसनमा जाउँ। अनि फेरि डाटा भ्यालिडेसन यहाँ पहिल्यै चाहिँ यसले यो फर्मेटिङ हटाउन, ल ठिक छ मैले फर्मेटिङ हटाएँ त, यो अहिले फर्मेटिङ हटिसकेको छ भनेको डाटा भ्यालिडेसनको फर्मेटिङ चाहिँ हट्यो, त्यहाँ लागेको रहेछ। अब यो कन्डिसनल फर्मेटिङ पनि हटाइदिउँ एकछिन, यहाँ समस्या भयो। मैले होम मेनुमा अन्तर्गत कन्डिसनल फर्मेटिङमा गएर न्यू रुलमा गएँ अनि क्लियर रुल फ्रम इन्टायर सिटमा क्लिक गरेँ। अब पूर्णाङ्कभन्दा बढी यहाँ टाइप नहोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले त्यसको लागि के गरौँ भने यहाँदेखि यहाँसम्म यो सेल रेन्ज मैले सेलेक्ट गरेँ। अब म डाटा मेनुबाट डाटा भ्यालिडेसनमा गएँ, डाटा भ्यालिडेसनमै के भन्छ यसले, यस ल। अब यहाँनिर यसलाई मैले क्लियर गरिदिएँ त्यो पहिला गरेको हुँदा। अब यहाँबाट यहाँहरूले यो सेटिङबाट यो अलोमा आउनुहोस्, अलोबाट यहाँ लिस्टमा आउनुहोस्, लिस्टबाट यो सोर्स भनिरहेछ यसले, यो सोर्समा यहाँ क्लिक गरेर हाम्रो सोर्स चाहिँ कुन हो त भन्दा हाम्रो यो पूर्णाङ्क भएको, यहाँ हेर्नु है त, यो हाम्रो पूर्णाङ्क भएको सेल, यसलाई हामीले सोर्स मानौँ। 75 भन्दा बढी यहाँ इन्ट्री हुनु भएन। अब यसलाई मैले यहाँनिर सेलेक्ट गरेँ। अब ओके गरिसके, यहाँ अलिकति मिलेन। मैले यो फर्मेटिङ कसरी लागिराखेको छ, मैले फेरि फर्मेटिङलाई डाटा भ्यालिडेसनको फर्मेटिङ मैले सबै हटाउन चाहेँ। यहाँ कतिमा फर्मेटिङ लागेको रहेछ, मैले अहिले केही गरेको छैन, सरहरू अलमल नहुनु होला। यहाँ मैले यस गरेर यो फर्मेटिङलाई क्लियर गरेर ओके गरेँ। ल अब मान्छेहरूले मैले यतिलाई पूर्णाङ्कभन्दा बढी टाइप नहोस् भन्नको लागि मैले सेलेक्ट गरेँ, त्यो रेन्ज सेलेक्ट गरेँ। त्यस पछाडि डाटा भ्यालिडेसनमा गएँ। डाटा भ्यालिडेसन भनेको यो डाटा ट्याबबाट डाटा भ्यालिडेसनमा जानुहोस् अनि डाटा भ्यालिडेसनमा क्लिक गर्ने। त्यस पछाडि यो अलो अन्तर्गत यहाँनिर हेर्नु होला एनी भ्यालु भनेको छ, यसमा चाहिँ हजुरहरूले लिस्टमा जानुहोस्। त्यस पछाडि सोर्समा जाउँ हामी। सोर्स भनेको हाम्रो यो 75 हो पूर्णाङ्क, त्यसैले मैले 75 लाई क्लिक गरेँ। अब ओके गरौँ। यसले फेरि मान्दैन कि के हो, डाटा भ्यालिडेसनको सरी यहाँनिर मैले यो लिस्ट छान्न मिस्टेक गरेँ कि के हो। इजिकल टु
हजुर सर त्यो लिस्टमा नम्बर सरी होल नम्बरमा जाउँ होल नम्बर किनभने हामीलाई सबैतिर हो मैले मिस्टेक गरेँ होल नम्बरमा गएँ म होल नम्बर त्यस पछाडि मिनिमम भेल्यु हाम्रो 0 राखौँ त्यस पछाडि म्याक्सिमम भेल्यु चाहिँ हामीले पूर्णाङ्कलाई राखौँ र पूर्णाङ्क भनेको हाम्रो यो भयो 75 अब यसलाई फिक्स गरौँ 75 लाई फिक्स गर्नको लागि यो हाम्रो तरिका हामीले चाहिँ डलर साइन लगाउनु पर्ने हुन्छ मैले F4 प्रेस गरेँ अब ओके गरेँ र यसमा अर्को मेसेज पनि आउने बनाउने हो भने अलर्ट मेसेज अर्को पटक सिकौँला मैले यसलाई एकचोटि यहीँ नै ओके गरेँ अब मैले यहाँनिर मार्क्स इन्ट्री गरेँ 75 हाम्रो पूर्णाङ्क छ 76 लगाएँ यहाँहरूले देख्नुहुन्छ द भेल्यु यु इन्टर्ड इज नट भ्यालिड भन्यो हाम्रो चाहिँ त्यो पूर्णाङ्क यो भेल्युभन्दा बढी भइसकेको हुँदा यसले चाहिँ त्यो लिन मानेन यसरी पनि हामी गर्न सक्छौँ र यो के कारणले बढी भएको हो भनेर हामीले कुनै एउटा मेसेज पनि बनाउन सक्छौँ यसलाई जस्तो मानिलिउँ मेसेज आउने बनाउने हो भने फेरि मैले त्यसलाई पनि दोहोऱ्याएँ हुन त यो अलिकति अप्ठ्यारो हुनसक्छ म सरी भन्दै मैले यो काम गरेँ किनभने यति हामीले भोलिका दिनहरूमा पनि गर्नै पर्ने भयो भने सरले यति पनि भन्नु भएन छ भन्ने चाहिँ नहोस् भन्न गएँ मैले यो फर्मेटिङ हटाउँ पहिला डाटा भ्यालिडेसनमा गएँ डाटा भ्यालिडेसन अब मैले यो क्लियर अल गरेर यहाँ लगाएको डाटा भ्यालिडेसनको फर्मेटलाई हटाएँ ओके गरेँ अब यसलाई मेसेज आउने बनाउने हो भने हामी इन्ट्री गर्ने सेल यो कोलम सेलेक्ट गरौँ त्यस पछाडि डाटा भ्यालिडेसनमा जाउँ अनि फेरि डाटा भ्यालिडेसनमै जाउँ अनि यहाँनिर होल नम्बर्स गरौँ होल नम्बर अप्सन चुज गरौँ त्यस पछाडि म्याक्सिमम भेल्युलाई सरी मिनिमम भेल्युलाई 0 गरौँ अनि म्याक्सिमम भेल्यु त्यही हो अघि जस्तै यो सेललाई सेलेक्ट गरौँ पूर्णाङ्क भएको सेललाई सेलेक्ट गरौँ त्यस पछाडि डलर साइन प्रयोग गरेर यसलाई फिक्स गरौँ अब हामी यो इरर अलर्टमा जाउँ इरर अलर्टमा गएर यहाँनिर यो इरर मेसेज बक्समा एउटा मेसेज टाइप गरौँ र मेसेज यहाँ के लेखौँ भने एउटा लेखौँ मैले टाइप गरेँ यो मिल्न भाषा मिल्छ मिल्दैन है त दिस सरी द्याट इज more than FM भनौँ न FM ल मैले यसलाई ओके गरिदिएँ अब यहाँनिर 75.1 हानौँ त के गर्छ 75.1 टाइप गरेँ अब हाम्रो चाहिँ यहाँ मेसेज आइसक्यो त्यसैले यसरी पनि हामी यो डाटा भ्यालिडेसनको प्रयोग गरेर पूर्णाङ्कभन्दा बढी हान्यो भने यस्तो मेसेज आउने पनि बनाउन सक्छौँ त्यस्तै अर्को पनि हामी यहाँ त्यो एब्सेन्टलाई पनि हाइलाइट गराउन सक्छौँ यस्ता धेरै कुराहरू हामीसँग यहाँ गर्नुपर्ने हुनसक्छ मैले यसलाई यहाँभन्दा अघि बढ्न चाहिनँ हामी धेरै यो लेजरमा धेरै यस्ता फर्मेटिङहरू प्रयोग गरेर यसलाई चाहिँ अलिकति विश्लेषण गर्न सक्छौँ सर त्यो हाइड गर्ने कुरो एकपल्ट सर र भन्दिन मिल्दैन हाइड भन्नाले यो फर्मुला हाइड छ हजुर सर मिल्छ सर एकदम मिल्छ फर्मुला हाइड गर्नको लागि यसो गरौँ न सर म अझै यो फल्स हटाउन सिकाउँछु होइन सर यो 0 हटाउन सिकाउँछु त्यस पछाडि त्यहाँ जाउँ ल फर्मुला लक हुन्छ सर ल अब हजुरहरूले यहाँनिर यो जुन जहाँ हाम्रो डाटा इन्ट्री छैन त्यो डाटा इन्ट्री नभएको ठाउँमा हेर्नुभयो भने यो फल्स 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 भनेर आएको छ यसले गर्दा हाम्रो लेजर अलिकति चाहिँ सफा छैन र अलिकति सफा होस् भन्नको लागि हामी के गर्छौँ भने यहाँ हेर्नुभयो भने यो ग्रेड र जिपीमा मात्रै यो फल्स आएको छ अनि यो पर्सेन्टेज भएको ठाउँमा 000 आइरहेछ
यदि डाटा हाम्रो चाहिँ यतापट्टि मार्क्स इन्ट्री छैन भने चाहिँ 0 आइरहेछ। त्यसैले पहिले चाहिँ हामी यो फल्सलाई हटाइदिउँ र फल्स हटाउनको लागि यस्तो केही अप्ठ्यारो छैन। यहाँहरूले के गर्ने भने एउटामा म त्यो सेट गरेर देखाउँछु, बाँकी यहाँहरूको प्र्याक्टिस गर्ने त्यस पछाडि हो। मैले यो ग्रेडमा गएँ, ग्रेडको यो फर्मुला लागेको यो सुरुको सेलमा गएँ, यो सुरुको रोमा गएँ ग्रेडको, भनेको चाहिँ E7 मा छु अहिले म। अब यहाँनिर अरू केही नगरौँ, यो माथि फर्मुला बारमा गएर जहाँ हामीले D7 <0 अनि त्यहाँ ईमा लगेर हामीले अन्त्य गरेको छ र त्यो ईको इन्भर्टेड बन्द कमा भन्दा दायाँपट्टि फेरि कमा लगाउनुहोस् र इन्भर्टेड कमा सुरु र इन्भर्टेड कमाले बन्द गरिदिनु भयो भने अब हाम्रो यो फल्स ट्र्याक गरेँ। यहाँ तल हेर्नु है त, ल यो अवस्थामा हाम्रो टेबल चाहिँ अलिकति सफा देखिन्छ। अब यसलाई पनि त्यही तरिका हामी फलो गर्न सक्छौँ, बाँकी सबै त्यही हो। यो जिपिएको लागि पनि यहाँ तलको त्यो हटाउनको लागि हामीले त्यही गरौँ। यहाँनिर 0.8 देखि पछाडि त्यो इन्भर्टेड कमाले बन्द गरिएको छ, त्यहाँ फेरि कमा अनि फेरि इन्भर्टेड कमा सुरु, इन्भर्टेड कमा बन्द, इन्टर गरौँ। अब यो अवस्थामा पनि यसलाई ड्र्याग गरिदिउँ अथवा डबल क्लिक गरौँ। यसरी यो 0 पनि हटिसकेको, सरी त्यो फल्स हटिसकेको छ। र यो तल यो फर्मेटिङ यो सँगसँगै आयो, यो कलर, यो ब्याकग्राउन्ड कलर यहाँ आइराखेको छ। यसको कारण भनेको त्यही यो माथिको हामीले त्यो यो सिरिज फिल गर्दाखेरि त्यो आएको हो। मैले यसलाई चाहिँ व्हाइट नै बनाएँ, होममा गएँ, ब्याकग्राउन्ड कलरमा गएर नो फिल गरिदिनुहोस्। त्यस पछाडि दुईटालाई फेरि ड्र्याग अथवा चाहिँ डबल क्लिक गरिदिनु भयो भने त्यो पनि हटेर जान्छ। अब यो सबैको तरिका त्यही हो, गर्ने तरिका हजुरहरूले यसलाई गर्न सक्नुहुन्छ। यहाँ पनि त्यही हो। अब यहाँ चाहिँ फर्मुला कपी भएको रहेनछ, त्यसैले यसमा गरिदिनुहोस्। यसैलाई यहाँ जाउँ, कमा दिउँ अनि फेरि मैले इन्भर्टेड कमा सुरु गरेँ, इन्भर्टेड कमा बन्द गरेँ, इन्टर हानेँ। यसमा पनि मैले त्यही गरेँ। जिपीमा पनि कमा दिएँ, फर्मुला बारमा गएर कमा, इन्भर्टेड कमा सुरु, इन्भर्टेड कमा बन्द। कलरमा गएर चाहिँ यो ठ्याक्क नो फिल गरिदिउँ। अब यो दुईटालाई सेलेक्ट गरेर डबल क्लिक गरिदिउँ, त्यहाँ पनि हट्यो। यसरी हामी हटाउन सक्छौँ। र अब यो 0 कसरी हटाउने, फेरि यहाँ 0 आइराखेको छ, हामीले कन्डिसनल फर्मेटिङको प्रयोग गरेर त्यो 0 हटाउन सक्छौँ। सरी, डाटा भ्यालिडेसनको प्रयोग गरेर त्यो 0 हटाउन सक्छौँ। अब त्यो 0 पनि हटाउँ र 0 हटाउनको लागि यहाँनिर जहाँ जहाँ जुन जुन कोलममा 0 छ त्यो सिलेक्ट गर्दा पनि भयो। होइन एकैचोटि सबै गर्छु भन्नुहुन्छ भने यो फाइलको साइज चाहिँ अलिकति बढ्छ, हामी सबैलाई सिलेक्ट गरेर पनि गर्न सक्छौँ। जस्तो यहाँको 0 हटाउनु पर्यो भने मैले चाहिँ ल यो सबै हटाइदिउँ। यो एक्सेल सिट यहाँ जहाँसम्म हामीले यो डाटा इन्ट्री गरेका छौँ त्यहाँसम्म नै 0 नआउने बनाइदिउँ एकचोटिलाई। यति सिलेक्ट गरेँ मैले। अब म जान्छु डाटा भ्यालिडेसनमा, डाटा अन्तर्गत जाउँ हामी, डाटा ट्याबबाट डाटा भ्यालिडेसन, फेरि डाटा भ्यालिडेसन, त्यो फर्मेटिङ हटाउन भनिराखेको छ यसले। मैले चाहिँ यस गरेँ, यहाँनिर क्लियर अल गर्दा यतापट्टि गर्छ, ठिकै छ, क्लियर अलै गरेँ मैले। ओके, अब यसलाई मैले सिलेक्ट गरेँ। डाटा भ्यालिडेसन 0 हटाउनलाई
कन्डिसनल फर्मेटिङबाट पनि सकिन्छ। मैले कन्डिसनल फर्मेटिङ प्रयोग गरिहेर्छु है त एकचोटि। सेलेक्ट गरेँ, सिङ्गो टेबलै सेलेक्ट गरे पनि भयो। अब जाउँ हामी होम मेन्युमा कन्डिसनल फर्मेटिङ, न्यू रुल, त्यस पछाडि फर्मेट ओन्ली सेल्स द्याट कन्टेन। अब जाउँ सेल भ्याल्यु, सेल भ्याल्यु ठिक छ। बिट्विनमा जाउँ, बिट्विनमा इक्वल टुमा जाउँ, त्यस पछाडि यहाँ 0 टाइप गरौँ। यो प्रोसेस अलिकति लामो हुनसक्छ। मैले 0 टाइप गरेँ, त्यस पछाडि फर्मेट सेल्समा गएँ। अब यो फर्मेट सेल्सको कलरमा जाउँ। कलरमा मैले यहाँ अहिले अटोमेटिक छ, मैले यसलाई चाहिँ ड्रप डाउन एरोमा क्लिक गरेर व्हाइटमा गएँ। त्यस पछाडि ओके गरेँ। अब फेरि यहाँ पनि ओके। अब हेर्नुभयो भने कन्डिसनल फर्मेटिङको प्रयोगबाट हामीले यहाँ आउने जिरोहरूलाई हटायौँ। 0 यहाँ छन चाहिँ छ, हामीले अहिले यसलाई चाहिँ 0 नदेखिने, यो यसको कलर यो व्हाइट छ, हाम्रो यो सिट व्हाइटमा देखिएको हुँदा हामीले त्यो 0लाई पनि व्हाइट नै देखाइयो। एक किसिम यसलाई चाहिँ ट्रिक लगाएर त्यो नदेखिने बनाएको मात्रै हो। वास्तवमा 0 हुन चाहिँ यहाँ हुन्छ, त्यो फल्स पनि यहाँ हुन चाहिँ हुन्छ। हामीले चाहिँ त्यहाँ यो व्हाइटमा कन्भर्ट गरेर त्यस्तो देखिएको, त्यस्तो इररहरू हटाएको मात्रै हो। यसरी हामी यो टेबललाई अलिकति सफा बनाउन सक्छौँ, लेजरलाई अलिकति सफा बनाउन सक्छौँ। अब सरनेमहरूलाई अरू पनि छ यहाँनिर गर्न सक्ने। हेर्नु है त, यो चाहिँ हामीले नाम इन्ट्री गर्दाखेरि यसको यो चाहिँ यो फर्मेटिङ लाग्दै के अरे बढ्दै जाने हो, त्यस्तो पनि बनाउन सक्छौँ। यो बोर्डर लाग्दै जाने बनाउन सक्छौँ हामी। अनि यो बोर्डरहरूलाई यसको कलरहरूमा यो परिवर्तन गर्न सक्छौँ। हरेक कुराहरू छ कन्डिसनल फर्मेटिङबाट। तर अब त्यतातिर अलिकति जटिल हुन सक्ला, त्यसैले मैले यहाँभन्दा अगाडि बढ्न चाहिनँ। अब म सरनेमहरूलाई चाहिँ अलिकति सम्भव हुन्छ भने यहाँहरूले स्क्रिन सेयर गरेर कहाँ अप्ठ्यारो यहाँहरूलाई भएको छ त्यसको छलफलतर्फ अगाडि बढाउने प्रयास गर्नेछु। कि कसो गरौँ सर? सर म एउटा सानो जिज्ञासा सोध्छु ल सर। सर सर हजुर, जस्तो हामीले यो एक्सेलमा कहिलेकाहीँ प्रिन्ट गरेर निकाल्नुपर्छ कि? पेज सेटअपको कुरा हामी भोलि गर्छौँ सर। त्यो सेटअपलाई ए हो सर, ए हो सर, हजुर हाम्रो भोलि आउँछ सर त्यो। ए हस् हजुर, के गरौँ अब? हजुरहरूले अलिकति प्र्याक्टिस गर्ने हो त, के भन्नुहुन्छ? भन्न त अहिलेको मार्कसिट नै, त्यो मार्कसिट चाहिँ बनाउनु पर्ने आवश्यकता हुने रहेछ। त्यो मार्कसिट बनाउने, ग्रेड सिट बनाउने नै चाहिँ एकताल फेरि गरिदिएदेखि राम्रो हुन्थ्यो कि जस्तो लागेको छ। हुन्छ सर, हुन्छ। अनि यो मार्क लेजरलाई पनि नि सर हजुर पहिले नै यो त्यो फ्ल्यास अनि यो 0 नआउने बनाउन सकिँदैन र यो हटाउनु फेरि ल्याउनु गर्नुभन्दा पहिले नै नआउने खालको लेजर बनाउँदाखेरि राम्रो हुन्थ्यो कि भनेर हो। हामीले यस्तो सर, अब यहाँ एकैचोटि हजुरहरूलाई त्यसो गरियो भने कुन सेलमा डाटा भरिएको छ कुनमा छैन त्यो चाहिँ कन्फ्युज हुन्छ भनेर मैले यसो गरेको हो। सुरुमै हजुर क्लियर हुनुहुन्छ भने यहाँ मलाई 0 आउनु पर्दैन, यहाँ मलाई चाहिँ त्यो फल्स आउनु पर्दैन, यहाँ मलाई त्यो ह्याज आउनु पर्दैन भन्ने क्लियर हुनुहुन्छ भने त्यो काम गर्न सक्नुहुन्छ सुरुमै सकिन्छ। त्यही त सुरुमा त्यस्तो गरेर अर्को यो चाहिँ सकिन्छ ल। यो फल्सको हकमा चाहिँ सुरुमै यो कमा राख्नु भएको भए यो थियो। तर मैले के मात्रै गरेको भने हजुरहरूलाई यो चाहिँ अलिकति स्मरण रहोस् भन्नको लागि मात्रै हो। यो धेरैतिर बिर्सनुहुन्छ क्या त्यो गर्दाखेरि, त्यसैले यो लागि मात्रै मैले यो राखेको हो सर। जस्तो यति भएपछि त अब पक्कै सम्झिन्छ नि त, हामीले यसो गरेका थियौँ भन्ने त केही न केही त हाम्रो मेमोरीमा त्यो कुरा त सेट हुन्छ। हजुर, त्यो अर्को अहिलेको फेरि एकचोटि भन्नुपर्ने हो भने म त्यसै गर्छु एकचोटि। म भन्नु सर त्यो ग्रेड सिट बनाउने सुरुबाटै त्यही भन्दैन त। हरि सर
अनि हजुर सर हजुर हजुर मैले यसो सम्झाउन मात्रै बा सरले थाहा नपाउनु भएर डबल दुःख पाउनु हुने हो कि भनेर यो ग्रेड सिट बनाउँदा त्यसमा लाउने फर्मुलाको तरिका त सिक्दा भयो। ग्रेड सिट त हामी इमेजबाट निकाल्छौँ नि फ्याट्टै। हो ग्रेड सिट त यहीँबाट निकाल्छौँ। होइन होइन इमेज हाम्रो इमेजबाट अलरेडी रेडी छ, त्यहाँनिर रिपोर्टमा गएर ग्रेड सिट निकाल्न सक्छौँ क्या। हजुर ए त्यो हो थाहा पाउनु भएको छ? बनाउन सिक्ने तरिका सिक्दा त काम लाग्छ कि बा सरले अब त्यो इमेजबाट ग्रेड सिट निस्किन्छ भने थाहा नपाएर यताबाट पो दुःख गर्नुहुने हो कि भन्ने लाग्यो कि। अनि कहिलेकाहीँ बनाउनु पनि पर्छ इमेजबाट त हुन्छ, हुन्छ। ठ्याक्कै। त्यहाँ यस्तो छ है हो। सर, इमेजमा चाहिँ मैले अलिकति अब हजुरहरूको प्र्याक्टिस त्यो राम्रो छ, भइराखेकै छ होइन। हजुर हामी पनि इमेजबाट त्यसलाई हामीले प्रयोग गरेर हेऱ्यौँ। त्यहाँनिर अहिले के छ भने हाम्रो यो जिपिएको कन्सेप्ट इमेजले जुन अहिले क्लास 8मा त राखियो होइन सर, त्योभन्दा छैन, त्यहाँ ग्रेड छ अनि जिपीसम्म मात्रै भए जस्तो लागेको छ। र त्यो ग्रेड सिट प्रयोग नगरौँ भनेर यतापट्टि धेरै विद्यालयहरूले चाहिँ त्यो कुरा ल्याए। त्यस पछाडि हामीले त्यसलाई अहिले मात्र त्यसमा चाहिँ के गर्छौँ भने त्यो इमेजलाई चाहिँ विद्यार्थी अपग्रेड गर्न र हाम्रो जुन तथ्याङ्क, हाम्रो डाटा, हाम्रो तथ्याङ्क चाहिँ भनौँ न विभागसम्म पुर्याउनको लागि प्रयोग गरिन्छ। तर हामीले दिने विद्यार्थीहरूलाई दिने जुन त्यो यो ग्रेड सिटहरू, ती हरेक कुराहरूमा चाहिँ यी कुराहरू सबै चाहिँ यसले सम्बोधन गर्दैन सर अहिलेको हकमा चाहिँ। हो त्यही यो आफूले राख्ने नम्बर आफूले बनाउन सकिने गर्दाखेरि यसलाई एडिटेबल पनि हुने भयो, उसले चाहिँ बनाइदिएको ठ्याक्कै निकाल्न सकिने भयो। त्यो चाहिँ हो, त्यो चाहिँ निस्किन्छ। हेरिहालौँ है त त्यसले कस्तो बनाउँछ भन्ने कुरा मैले सट्ट छोटो यहाँ के अन्तर त्यसको जिपिए छ कि छैन हेरिहालौँ न एकचोटि। मलाई लाग्छ पक्कै त्यहाँ जिपिए छैन। हामीले एकचोटि झापामा त्यो चाहिँ हाम्रो शिव शताब्दीमा छलफल पनि भएको थियो। मैले चाहिँ इमेजको यहीँ छ, अहिले 8को चाहिँ अब त्यहाँ भयो। अब सुधार गर्दै लाने त त्यो पक्कै होला, इमेजको त्यो चाहिँ सुध्रिँदै जाने, प्रत्येक वर्ष सुधार गर्दै लाने कुरा त मैले नि सुनेको छु। यो खुल्नै अलिकति ढिलो हुन्छ। रिपोर्टमा मैले चाहिँ सर हजुर एकपल्ट हुन त अब मिल्छ भने त्यो स्टेपहरू चाहिँ एकपल्ट टिप्नुहोस् सर। त्यो तिनटैमा त्यो ग्रेड सिटको, लेजरको अनि त्यो कन्डिसनल फर्मेटिङको। त्यसको कहाँबाट कहाँ जाने भनेर टिप्नु पर्यो है सर? हजुर हजुर त्यति चाहिँ हामीले त जस्तो कुन सेलबाट कुन सेलमा जाने भन्ने चाहिँ मात्रै त्यो कुरा थाहा भयो भने त हामी आफै पनि प्र्याक्टिस गर्न सकिन्छ कि सर। हजुर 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 त्यो चाहिँ गरौँ न सर, के कसो होला? हुन्छ, त्यसो चाहिँ गर्दाखेरि चाहिँ अलिक सुइटेबल हुन्छ कि सबैजनालाई भन्ने मलाई चाहिँ लाग्यो। हजुर त्यो चाहिँ एकपल्ट सर त्यो म अनुरोध गरेँ। किनकि यो इमेजको चट्टै यो खुलिहाल्छ है सर, के रहेछ है त यहाँनिर। जिपिएको यसले दिँदैन सर, पर्सेन्टेजमा दियो अनि टोटल ग्रेडमा दियो। हेर्नु टोटल ग्रेड हामीलाई अहिले त यो टोटल ग्रेड पनि सायद नचाहिएला होइन सर। त्यसैले यो हामीले यसबाट विद्यार्थीलाई दिन चाहिँ हुन्छ, ग्रेड सिट दिन चाहिँ हुन्छ, तर यो जिपिएको कन्सेप्ट छैन। यसले टोटल ग्रेडमा मात्रै आउने रहेछ। टोटल ग्रेडमा अहिले हामी हेर्छौँ कि हेर्दैनौँ त? जिपिए आइसकेपछि टोटल ग्रेडमा हामी हेर्दैनौँ होला नि त। ल यस्तो रहेछ यो चाहिँ। त्यसैले यो कता कता पूर्ण छैन भन्ने नै बुझेको हो सर यो इमेजले बनाउने मार्कसिट, यो ग्रेड सिट चाहिँ। ल ठिक छ, मैले यसलाई क्लोज गरेँ। यसको स्टेप लेख्दा अब हामी कसरी लेख्ने त सर? कहाँबाट सुरु गर्ने? ग्रेड सिटमा प्रयोग भएको फर्मुला लेख्ने हो कि? अब यो फर्मुलाहरू हेर्नु, अब फर्मुला त यिनै हुन्। अब यो यहाँनिर हजुर
सर यो अब सबैलाई समरी गर्नु भन्दा नि सरले अब यदि रिपिट गराइदिनु हुने सोच बनाउनु भयो म भने यसो चाहिँ गर्छु सर, यो ग्रेड सिटलाई एकपटक म हजुरहरूसँग यो मैले भन्न खोजेको सर के हजुर भने नि एउटा अथवा दुईटा सब्जेक्टको थ्योरी मात्रै राखिदिनुहोस् या प्र्याक्टिकल र थ्योरी हजुर राखेर है हजुर सानो बनाउनुहोस् र 2-3 जनाको मात्रै राखेर चाहिँ हुन्छ सर, देखाइदिनु हुन्छ भने हुन्छ अलिकति हुन्छ हुन्छ ल हुन्छ हुन्छ सर। तुलसी सर हजुर सर हजुरले गर्नु भएको छ नि त त्यसरी। त्यो भिडियो त मैले राखिदिएको छु र पनि सरलाई ल ठिक छ सर, भनिराख्नु यसलाई भएको सानो हजुर। बनाएँ मैले। ल हेरौँ है त, हुन्छ सर। अब हजुरहरूलाई भिडियोबाट पनि क्लियर एकछिन हुने नै छ। सरले बनाउनु भएको भिडियो धेरै राम्रा छन्, मैले हेरिसकेको छु। अब के गरौँ भने सर, यहाँनिर यो लेजरको आधारमा ग्रेड सिट बनाउने हो नि सर। यो टेबलको नाम त हामीले राखिसकेका छौँ, यो त हामीलाई थाहा छ सर। यसलाई हामीले सिलेक्ट गर्छौँ। ल यो चाहिँ हाम्रो एकछिनको लागि यो टेबलको नाम हामीले चाहिँ सिलेक्ट गरेर कहाँदेखि कहाँसम्म यसलाई अझै बढी पनि ठुलो बनाउन सक्नुभयो। धेरै ठुलो बनाउनु भयो भने यता 200, 300, 400, 500 जति विद्यार्थीको लागि पनि बनाउन सक्नुभयो। सिलेक्ट गरेर नेम बक्समा गएर यो टेबलको नाम राखिदिनुहोस्। जे राखे पनि हुन्छ सर, यहाँ टेबल जे राखे पनि भयो। यो रिनेम यो नेम बक्समा टाइप गरिदिनु होला र इन्टर गरिदिनु भयो भने यो टेबलको नाम बन्यो। अहिले लेजर 1 भनेर हामीले नाम दिएका छौँ। अब म मात्र यो नेपालीको यो यति यो थ्योरी र प्र्याक्टिकलको मार्क्सलाई रोल नम्बर 1 को ग्रेड सिटमा हामी लाने प्रयास गरौँ। र रोल नम्बर 1 भनेको को हो त्यो पनि चिनौँ है त। हजुर। र त्यसका लागि त हामीलाई रोल नम्बरको आधारमा हामीले चाहिँ यसलाई सर्च गरिने हुँदा त्यसको भ्यालु चाहिँ रोल नम्बरको आधारमा यहाँ चाहिँ आओस् भन्ने चाहन्छौँ भने पहिला त हामीलाई रोल नम्बर चाहियो होइन सर। र रोल नम्बर चाहियो र रोल नम्बरको लागि मैले केही गरिनँ। यहाँनिर अहिले 1 टाइप गरेँ, त्यहाँ 2, 3, 4, 5 जति गरे पनि भयो। मैले 1 टाइप गरेँ। हेर्नुहोस् है त, यो मैले यो सेलमा मैले एकछिन यो टोटलतिर पनि गइनँ। अहिले रोल नम्बर भएको यो N10 भन्ने सेलमा, सरी N7 भन्ने यो 7 रहेछ। यो N7 भन्ने सेलमा यो नेम बक्समा देखिराख्नु भएको छ यो सेलको नाम। N7 मा मैले 1 टाइप गरेँ। त्यस पछाडि यसलाई यहाँ रोल नम्बर पनि देखाउने हो नि त हामीले। यो कुन विद्यार्थीको ग्रेड भरे प्रिन्ट हुँदा त यो जति यो के अरे यो बोर्डर लागेको छ नि मात्रै प्रिन्ट हुने हो। त्यसैले यो कसको हो त यो भनेर थाहा पाउनको लागि मैले यहीँबाट त्यो सर्च गर्दा पनि हुन्थ्यो। तर अब बाहिर गरियो भने भरे त्यो प्रिन्ट गर्ने बेलामा, प्रिन्ट आउट हुने बेलामा हामीलाई त्यस्तो कुनै समस्या नहोस् भनेर यो बाहिर बनाएको हो। यहाँनिर लिङ्क गराइदिउँ यसलाई, यो ग्रेड सिटलाई लिङ्क गराउँ कि त्यो लिङ्क भनेको मैले रोल नम्बरको लिङ्क गराउन चाहेको हो। गराउनको लागि यो सेलमा यो रोल नम्बर लेखिएको यतापट्टिको यो B4 सेलमा लिङ्क गराउनको लागि मैले इजिकल टु गरेँ। त्यस पछाडि यही रोल नम्बर 1 लेखेको सेल जुन N7 हो त्यो N7 लाई सेलेक्ट गरेँ। हेर्नु त अहिले यहाँ पर 7 भयो। अब इन्टर गरौँ। यस बेला इन्टर भइसकेपछि अब यो जुन देखिएको यो ग्रेड सिट हो अहिलेको यो रोल नम्बर 1 का लागि भयो। अब हजुरले यहाँनिर भनेको यही रोल नम्बर लेखिएको यो N7 मा 2 टाइप गर्नु भएर 2 गरेर इन्टर गर्नुभयो भने यो रोल नम्बर 2 का लागि भयो। यो रोल नम्बर गर्नुभयो भने 10 को लागि भयो। यति त क्लियर भयो नि सर? भयो सर। हो, यति क्लियर भइसकेपछि अब हामी के गरौँ भने विद्यार्थीको नाम ल्याउने त हाम्रो यो ठाउँमा यो सेलमा हो। यो सर्च गरेर हामीले ठुलो गरेका छौँ। अब यो D6 मा ल मैले यसलाई चाहिँ अनमर्ज नै गरिदिएँ अरे। ल यो सेल अहिले यो एक्टिभ सेल हेर्नुभयो भने D6 हो। हाम्रो विद्यार्थीको नाम त यहाँ ल्याउँछौँ हामी। त्यसैले विद्यार्थीको नाम ल्याउनको लागि यहाँनिर एउटा फर्मुला प्रयोग गरौँ। जुन फर्मुला हामी VLOOKUP फर्मुला प्रयोग गर्दैछौँ र त्यो फर्मुला अब टिप्नु होला। इजिकल टु अब VLOOKUP टाइप गर्नुहोस्। VLOOKUP VLOOKUP ओपन ब्राकेट
अब यसले यहाँ भन्दैछ सर यो फर्मुलामा आफै भनिराखेको छ यहाँ भिलुकप ओपन ब्राकेट अनि यहाँ भिलुकप यसले भेल्यु भनेको छ केबाट हामी चाहिँ त्यो भेल्यु ल्याउँछौँ त भन्दा यो रोल नम्बरको आधारमा लाने हो नि त यो यहाँ कति हामीले चाहिँ त्यो सेल भेल्यु राख्यौँ त्यसकै आधारमा चाहिँ हामी यसलाई लाने हो नि त त्यसैले अघि सर्च बक्स भनेको थिएँ र यो सर्च बक्स भनेको यो अहिले रोल नम्बर 10 लेखिएको जुन N7 सेल हो त्यो N7 सेललाई मैले गरेँ हेर्नुहोस् है र हेर्नुभयो भने अहिले N7 भनेर आयो त्यो यो फर्मुलामा हेर्नुभयो अथवा माथि फर्मुला बारमा हेर्नुभयो भने N7 भनेर आयो अब यहाँ हामी कमा दिउँ यसलाई कमा दिइसकेपछि यसले टेबल एरे भन्यो सर यहाँ तलतिर पनि त्यहाँ यसले त्यो चाहिँ फर्मुलाको त्यो ऊ दिइराखेको छ अब टेबल एरे चाहिँ कहाँ हो त हाम्रो टेबल चाहिँ कहाँ छ त अथवा कुनमा छ भनेर हामीले त्यो टेबलको नाम दिएको छ यदि टेबलको नाम नदिने हो भने यहाँले यसो गर्न सक्नुहुन्छ यो लेजरमा क्लिक गर्नुहोस् यो तल सिटमा रिन्यु गरेको जुन सिट नेम छ नि यो लेजर यहाँ क्लिक गर्नुहोस् र यसलाई सेलेक्ट गरे पनि हुन्छ सुइँ सेलेक्ट गरिदिउँ यहाँ हेर्नुहोस् है त म अहिले अर्को तरिका नि भने यहाँनिर यदि त्यो लेजरलाई टेबल 1 भनेका छौँ हामीले के अरे लेजर 1 भनेका छौँ त्यो लेजर 1 नभन्ने हो भने यसलाई एकैचोटि सेलेक्ट गरे पनि भयो ल मैले सेलेक्ट गर्ने यसलाई सेलेक्ट भयो अब कमा दिनुहोस् त्यस पछाडि नाम हाम्रो कुन कोलममा छ त यहाँनिर विद्यार्थीको यो नाम त यो 2 नम्बरमा छ नि त बी भनेको 2 सी भनेको 3 यसरी यो टेबललाई आधार मान्ने यसलाई हामीले 2 मा छ हैन सर अब मैले 2 भनेर त्यहाँ टाइप गरेँ अब हामी 0 सरी कमा दिएर 0 गरौँ त्यो 0 भनेको चाहिँ यसले यो ट्रु र फल्सको लागि हो कि सर मैले चाहिँ यस अवस्थामा यहाँ 0 हान्ने ल 0 गरेँ अब ब्राकेट बन्द गरेँ रोल नम्बर 10 भनेको त्यो डिडिएस भनेर आयो त्यहाँ चाहिँ हाम्रो लेजरमा यहाँ मैले यसो गर्दाखेरि त्यो हानेको थियो हैन सर यो हामीले चाहिँ यहाँनिर हेर्नुहोस् है त ग्रेड सिट 1 गर्यौँ भने अब रोल नम्बर 1 चाहिँ हामीलाई को हो त भनेर हामी सर्च बक्स अथवा त्यो रोल नम्बर भएको ठाउँमा 1 टाइप गरौँ र इन्टर गरौँ अहिले प्रमिसा घिमिरे भन्ने विद्यार्थी चाहिँ रोल नम्बर 1 रहेछ यसरी हामीले भिलुकप फर्मुला प्रयोग गरेर विद्यार्थीको नाम यहाँ ल्यायौँ यहाँ हेर्नु त फर्मुला हाम्रो यति नै हो अब यो त स्टेप सम्झने कुरा मात्रै हो सर फर्मुला लेख्दा त यति लेख्नु पर्यो हैन सर हजुर हजुर अब स्टेप चाहिँ हामीले सम्झनु पर्यो र यो चाहिँ प्र्याक्टिसकै कुरा हो सर अलि बढी प्र्याक्टिस गर्यौँ भने हामी पक्कै यसमा सफल हुन्छौँ अब थ्योरीमा यो यसको थ्योरी हेरौँ है त अरू यहाँनिर जन्ममिति ल्याउने हो भने पनि लेजरमा हुनु पर्यो फर्मुला त्यही हो गरेर यतापट्टि चाहिँ बुवा आमाको नाम या के चाहिन्छ हामीलाई ती सबै कुरा ल्याउँदा त्यही हो अब मैले यहाँनिर गएर थ्योरी नेपालीको थ्योरी चाहिँ थ्योरीको ग्रेड ल्याउन चाहेँ अब ग्रेडका लागि हामी उयो फर्मुला यही माथिको कपी गरे पनि भयो सर यसैलाई कपी गर्दा पनि हुन्छ अब त्यो कपी गर्नको लागि अघि हामीले यो सेललाई फिक्स गरेका थियौँ नि यो रोल नम्बर भएको सेललाई हामीले चाहिँ फिक्स गरेका थियौँ यसलाई फिक्स गरिदिउँ यो N7 लाई फिक्स गरौँ हामी डलर साइन लगाइदिउँ डलर साइन लगाउन उयो हामीले F4 प्रेस गर्छौँ फङ्सन कीको त्यो F4 तल FN प्रेस गरेर ल्यापटपको किबोर्डबाट FN प्रेस गरेर हामी चाहिँ F4 प्रेस गर्छौँ अहिले डलर साइन लाग्यो सेल भनेको त्यो N7 चाहिँ अहिले हाम्रो फिक्स भयो अब यसैलाई कपी गरौँ त कन्ट्रोल C अब मैले यहाँ तल ल्याएर ल अहिले नेपालीको थ्योरी र प्र्याक्टिकललाई मात्र हेरौँ यो दुईटामा कन्ट्रोल V गरियो अब यहाँनिर यो प्रमिसा घिमिरे आयो नि यसलाई आपत्ति नमान्नु होला यहाँ मिल्न सक्छ अब यहाँनिर हेर्नु त यतापट्टि गएर लेजरमा नेपालीको हाम्रो ग्रेड कुन कोलममा छ त 5 मा छ यो हो नि त त्यस्तै प्र्याक्टिकलको हेर्नु त कतिमा छ प्र्याक्टिकलको ग्रेड भनेको 9 मा छ यो 5औं कोलममा छ नेपालीको ग्रेड थ्योरीको ग्रेड
र प्र्याक्टिकलको ग्रेड भनेको 9मा छ। त्यसैले ग्रेड सिटमा जाउँ र यो प्र्याक्टिकलमा थ्योरीको यो सेलमा क्लिक गरेर यहाँनिर 5 बनाउँदा सायद त्यहाँ 5 आउँछ होला। हाम्रो फर्मुलामा त्यहाँ कतै मिस्टेक छैन भने त्यस्तै गरेर प्र्याक्टिकल भनेको 9मा छ, कोलम 9 हो। अब हामी यता गएर हेर्न सक्छौँ लेजरमा विद्यार्थीको यहाँनिर थ्योरीको ग्रेड हेर्नुभयो भने A+ छ, प्र्याक्टिकलको हेर्नुभयो भने पनि A+ छ। अब यहाँबाट चेन्ज गरिदिउँ हामी। ल मैले त्यसलाई 30 गरेँ, 30 गरेँ भने अहिले के भयो? C भयो। अब हाम्रो यतापट्टि गएर पनि C हुनु पर्यो नि थ्योरीको। ठिक छ सर? सर अब यसरी हामी VLOOKUP को प्रयोग गरेर त्यो सेल भ्यालुलाई यता ल्याउन सक्छौँ। यति नै हो सर यसमा गर्ने, अरू केही छैन। हजुरहरूले यसलाई अप्ठ्यारो मान्नै हुँदैन, मान्नै यो अप्ठ्यारो मान्नुभयो भने झन् अप्ठ्यारो हुन्छ। सजिलो गर्न थाल्नुहोस्, यो सजिलो छ, अप्ठ्यारो विषय नै होइन। यो खेल्ने कुरा हो सर, यो त खेल्ने हो, एकदम खेल्नु भयो भने यहाँ सकिहालिन्छ। यो चाहिँ हामीले यसरी गऱ्यौँ। यो यस्तो अप्ठ्यारो केही छैन हजुरहरूलाई। अब स्क्रिन सेयर गरेर सर मेमहरूले चाहिँ अलिकति गर्नुभयो भने अझै क्लियर हुन्छ। म स्टप गर्छु सर। अब यो फर्मेटिङ लगाउने कुरा पनि क्लियर भयो नि सर, होइन? यतापट्टि हामीलाई यो पनि भन्नु नि एकताले। हजुर सर, यो फर्मेटिङ पनि भन्नु नि एकताले। झन् पहिलो पल्ट छ, दोस्रो दुई पल्ट। ल सर, ल ल अब हामी यहाँ सेट गरौँ। ल के गरौँ भने यो पहिलोमा मैले चाहिँ यहाँनिर कुन विद्यार्थीहरूले चाहिँ यो नेपालीमा चाहिँ 40 भन्दा कम ल्याए भनेर हेर्न चाहे। यो अवस्थामा के गर्छौँ? 40 भन्नाले 40% भन्दा कम ल्याए भनेर, के अरे 25 को 30 भन्दा कम ल्याए भनेर हेर्न चाहे भने अब यसलाई सेलेक्ट गर्ने अनि हामी कन्डिसनल फर्मेटिङमा जाने। त्यस पछाडि यो फर्स्ट अप्सन हाइलाइट सेल्स हो, यसको चाहिँ स्टेपै टिपौँ सर। लु टिपौँ सर, टिपौँ। ल यसलाई यसरी टिपौँ सर। अब कसरी टिपौँ? यसलाई सेल रेन्ज सेलेक्ट गर्ने भनेर टिप्नु नम्बर 1 मा। कहाँ फर्मेटिङ लगाउने हो? सेल रेन्ज सेलेक्ट गर्ने। हरि सर, हजुर सरले बिस्तारै भनिदिनु भने रेकर्डले पक्रिरहेको हुन्छ नि त सर, त्यो हेर्दा हुन्छ नि। हजुर स्लाइड त्यसै गरौँ न त। हामीले यो फर्मेटिङ लगाउने ठाउँको सेल रेन्ज सेलेक्ट गर्छौँ। होम मेन्यु अथवा होम ट्याब अन्तर्गत कन्डिसनल फर्मेटिङमा जाने। अनि फर्स्ट अप्सन हाइलाइट सेल्स रुल्समा गएर कन्डिसनल फर्मेटिङको फर्स्ट अप्सनमा जाने, जहाँ हाइलाइट सेल्स रुल्स भनौँ न। कन्डिसनल फर्मेटिङबाट हाइलाइट सेल्स रुल्समा गएर लेस देनमा क्लिक गर्ने भनौँ। फर्स्ट अप्सनमा जाने सर? हजुर, जाने र लेस देन सेलेक्ट गर्ने, चुज गर्ने, क्लिक गर्ने। के भन्नुहुन्छ आफ्नो भाषामा बुझ्ने गरी लेख्नु होला। लेस देनमा क्लिक गरी फर्मेट सेल्स द्याट आर लेस देन भनेर एउटा यस्तो बक्स आउँछ। यहाँ स्क्रिनमा हेर्नुभयो भने यसमा चाहिँ हामी टाइप गर्ने, यो खाली ठाउँमा टाइप गर्ने। अब पूर्णाङ्क हाम्रो 75 मा 30 हो, 30 मा 30 भन्दा कम ल्याउने हेर्दैछौँ। त्यहाँ हामी 30 टाइप गरौँ, 30 टाइप गर्ने मैले, र ओके गरेँ। ओके गर्ने।
सर त्यहाँ कलर त्यहाँनिर कलर फिल गर्ने पनि हुन्थ्यो है सर त्यहाँ तपाईँले छुटाउनुहोस् न माथि ती कस्टममा थियो त हैन सर कलर चेन्ज गर्नलाई त्यहाँ जस्तो ओके गर्नु ओके कस्टमबाट यो कलर चेन्ज गर्न पनि सकिन्छ त्यसै कस्टममा नगइकन पनि त्यहाँ पनि कलरको अप्सन छ जस्तो अर्कोमा हेरौँ न हुन्छ सर मैले अर्कोमा देखाएँ जस्तो यही प्र्याक्टिकलकोमा हेरौँ न यहाँ चाहिँ मैले अरू पनि मार्क्स इन्ट्री गरेँ त प्र्याक्टिकलमा यहाँनिर 21 गरौँ 18 गरौँ मैले फर्मेटिङ लगाउने ठाउँ सेलेक्ट गरेँ कन्डिसनल फर्मेटिङ हाइलाइट सेल्स लेस देन अनि यहाँनिर 10 भन्दा कम ल्याउने भनेपछि त्यहाँ हाम्रो पास मार्क्स हाम्रो 10 हो त्यसैले मैले टाइप गरेँ र यहाँनिर हेर्नु त यहाँनिर लाइट रेड फिल विथ डार्क रेड टेक्स्ट भनेको छ अब यसलाई रेड नगरिकन यहाँले वेल गर्नुभयो भने नि पाइयो ग्रीन पनि पाइयो अनि लाइट रेड पनि पाइयो रेड पनि पाइयो यसलाई रेड गरियो भने कस्तो आउँछ के गरौँ है त त्यो ऊ चाहिँ भयो त्यो ब्याकग्राउन्डमा आएन त्यो के अरे त्यो अङ्कमा मात्रै आयो अङ्कमा मात्रै आउँदो रहेछ त्यो अवस्थामा त्यो लेटर मात्रै त्यो अङ्क मात्रै भयो अब त्यसलाई हटाउने हो भने हटाउनको लागि चाहिँ हेर्नु है त फेरि यो सबै हटाउनको लागि चाहिँ हामीले दुई तरिकाले हटाउन सक्छौँ यो सिटको यो जुन सेलेक्ट गरेको ठाउँको मात्रै हटाउने हो भने हामीले यसलाई सेलेक्ट गरौँ त्यस पछाडि कन्डिसनल फर्मेटिङमा जाउँ अनि यहाँ तल आउनुभयो भने सेकेन्ड लास्ट हेर्नुभयो भने यहाँ क्लियर रुल्स भनेको छ यसबाट यहाँनिर क्लियर रुल्स फ्रम सेलेक्ट सेल्स भनेको छ यो माथिल्लोमा क्लिक गरियो भने त्यसको मात्रै हट्यो अब यहाँ ओरा लागिराखेको छ यहाँ यो रातो छ नि यो अक्षरमा यो प्र्याक्टिकलको तल 7 र 9 हेर्नु त यहाँ फर्मेटिङ लागिराखेको छ तर सबै हटाउनु पर्यो भने चाहिँ हामी केही गर्दैनौँ कुनै सेलमा क्लिक गर्छौँ त्यस पछाडि कन्डिसनल फर्मेटिङमा गएर क्लियर सेल्सबाट यो क्लियर रुल्स फ्रम इन्टायर सिट गर्छौँ इन्टायर भनेको हाम्रो इन्टायर सिट भनेको टोटल यो सिङ्गो सिट हो मैले यसैमा चाहिँ क्लिक गरेँ यस अवस्थामा सबै फर्मेटिङ हटिसक्यो कन्डिसनल फर्मेटिङको सबै फर्मेट हट्छ सबैमा हटाउन सबै सिलेक्ट गर्नुपर्छ होइन सर पहिले कि पर्दैन त्यो इन्टायर सिट गर्ने हो भने चाहिँ परेन होइन सर हजुर इन्टायर सिट नगर्ने र एउटा मात्रै त्यो रोको हटाउने एउटा मात्रै कोलमको हटाउने हो भने चाहिँ जतिलाई हामी हटाउनु पर्ने हो त्यतिलाई मात्रै सेलेक्ट गरेर गर्ने यो भयो अब त्यस्तै गरेर सी भन्दा कम ल्याउने हामी यो ग्रेडमा हेरौँ न त सी भन्दा कम ल्याउने कतिजना छन् त त्यसैले यसलाई सेलेक्ट गरौँ मैले अहिले नेपालीको ग्रेडमा सी भन्दा कम ल्याउने कतिजना छन् भनेर हेर्न चाहेँ यहाँनिर म कन्डिसनल फर्मेटिङमा गएर हाइलाइट सेल्स रुल्स हुँदै तल हेर्नु है त यहाँनिर टेक्स्ट द्याट कन्टेन्ट्स भन्ने छ यसमा मैले क्लिक गरेँ र यहाँ आएर हाम्रो त सी भन्दा कम आउने हेर्ने हो डी भन्दा कम हेरौँ न त अब सी त पासै हो ल मैले डीलाई त्यहाँनिर डी टाइप गर्छु अब ओके गरौँ यहाँ अघि देखाइसकिरहेछ डी हेर्नु त दुईजनाको छ दिकै ओके गरेँ अब हेर्नु त दुईजनाको डी रहेछ यसरी हामी फर्मेटिङ प्रयोग गर्न सक्छौँ अब डी भन्दा कम भनेको ई चाहिँ हुनुपर्ने होइन र सर ई भन्दा कम पनि हुन सक्छ अब ई भन्दा हजुरलाई त्यही गरिदिनु न यहाँ त हामी एउटा हजुर मैले भन्न खोजेको त्यहाँ डी लेख्यो डी भन्दा कम भनेको ई होइन भनेको नि होइन यो टेक्स्टको हकमा चाहिँ सर हामी उ नै गर्नु जेलाई
त्यो तोकेको छ नि त्यही मात्रै हुन्छ। होइन भनेको त्यहाँ हामीले अघि उसमा डी भन्दा कम भनेर लेस देन उसमा डी लेख्नु भने सर यसले यस्तो सर हो, त्यो टेक्स्टको हकमा चाहिँ त्यो मान्दैन है। ए टेक्स्टको हकमा चाहिँ लेस देन गरेनौ सर। यहाँनिर हेर्नुहोस्, हेरौँ हजुरले यो अर्कोमा हेर्नुहोस्, सेलेक्ट गरेँ। अब हामी फर्मेटिङमा जाउँ, फर्मेटिङ। अब हाइलाइट सेल्स हुँदा यहाँ हेर्नु त लेस देन गरिया छैन। लेस देन चाहिँ हामीले नम्बर गर्यौँ, नम्बरको हकमा हेर्नु। यहाँनिर ग्रेटर देन भनेको नम्बरको हकमा लागु हुन्छ, लेस देन भनेको पनि नम्बरको हकमा लागु हुने भयो, भनेको पनि नम्बरको हकमा हुने भयो, इक्वल टु पनि नम्बरको हकमा हुने भयो। तर टेक्स्ट द्याट कन्टेन्ट भनेको त यो त नम्बरको हकमा लागु भएन नि सर, भएन। त्यसैले यहाँनिर लेस देनको प्रयोग गरिएको पनि होइन, ग्रेटर देनको प्रयोग गरिएको पनि होइन। डी ल्याउने चाहिँ कति भन्नेको, डी ल्याउने चाहिँ कतिजना कतिजना हो भन्ने मात्रै हो सर, त्यसका लागि गरिएको। डी ल्याउने नम्बरको लागि हाम्रा यी टपिक्स नै फरक फरक छन्। जस्तो ग्रेटर देन यो टेक्स्टसँग सरोकार भएन होइन सर, कति भन्ने त अङ्कसँग त आएन नि त, के अरे अक्षरसँग त आएन नि त। भनेपछि हामीले त्यहाँ डी भन्यो भने डी जति देखाउँछ होइन सर? हजुर, जस्तो अब यहाँ ल डी भन्यौँ भने यहाँनिर क्लिक गरेर यहाँनिर यो खाली ठाउँमा यहाँ हेर्नु त, यो बक्समा हामी डी टाइप गरौँ। हजुर, ल मैले डी गरेँ, हेर्नु त त्यहाँ अघि डी आइसकेको छ। त्यहाँ डी प्लसलाई पनि त्यसले डी नै मान्यो है त्यहाँनिर। यो टेक्स्ट यस्तो छ है यहाँनिर। होइन जे होस् डी भन्दा कम अथवा डी जति कति हो भन्ने देखाउने रहेछ, त्यसले देखाउने भयो। हजुर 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 हो रहेछ सर, जुन अक्षर टाइप गर्यो त्यही देखाउने रहेछ, त्यही देखाउने भयो। हजुर, अब यहाँ दोहोरिएको पनि देखाउँछ। जस्तो भनौँ न, जस्तो भनौँ यहाँनिर मैले चाहिँ यहाँ हेर्नु है त, यहाँनिर अर्को मैले चाहिँ 10 गरेँ अनि 15 गरेँ, फेरि 10। कतिजनाले 10 ल्याए त हेरौँ है त यहाँनिर। यसलाई सट्ट कपी गरौँ, के अरे सेलेक्ट गरौँ, अनि यहाँबाट उयो हामी हाइलाइट सेल्स हुँदै जाउँ। यहाँ तल डुप्लिकेट भ्यालु छ नि, यसलाई क्लिक गरौँ त। डुप्लिकेटमा हामी सरी डुप्लिकेट यहाँ ऊ भएन है, यहाँ मिस्टेक हो। एकछिन त्यो टेक्स्टको हकमा भयो। एकछिन मैले यसलाई फेरि हटाएँ, क्यान्सल गरेँ। कतिजनाको 10 छ भनेर हेर्नको लागि हामी के गरौँ भने फेरि कन्डिसनल फर्मेटिङमा जाउँ, त्यस पछाडि हाइलाइटमा जाउँ, लेस देन बिट्विन इक्वल टुमा जाउँ, त्यहाँनिर क्लिक गरौँ र अब 10 टाइप गरौँ त। 10 ल्याउने हेर्नु त, बराबर अङ्क ल्याउने। 1 2 3 4 जना भयो। 4 जना भयो, ठिक। त्यसरी हामी फर्मेटिङ प्रयोग गर्न सक्छौँ। सर हजुर सर, सरले जस्तो ग्रेड हामीले सिलेक्ट गर्दा चाहिँ ए अथवा त्यो फर्मेट के कन्डिसनिङ लाउँदा चाहिँ सर, हजुर सर, हजुर बी सी सम्म गरियो। जस्तो मैले चाहिँ अब एबिसीलाई छोडेर डी प्लस अथवा ई ल्याउने विद्यार्थी मात्रै हाइलाइट गर्नु पर्यो भन्दा चाहिँ नपाउने भयो नि सर? ई मात्रै पनि पाउनु भयो त सर? होइन सर, दुईटा अप्सन भनौँ न सर, जस्तो डी र डी प्लस दुइटै। यसले डीलाई यो डी प्लसलाई मान्यो, यस्तो यहाँ केही छ कि हेरौँ ल सर। यो सी सहित क्या, जस्तो सी सहित हाइलाइट गर्न सी र डी दुईटा अल्फाबेट, त्यो त पाइएन होला सर। यसले एउटालाई मात्रै मान्छ जस्तो लाग्छ। एकछिन के अप्सन छ कि हेरौँ न हामी आफै। त्यो चाहिँ अघि अङ्कको जस्तो डी भन्दा कम भन्ने भएको थियो अथवा ए भन्दा कम भएको थियो भने सिडिई भन्दैन थियो होला, त्यस्तो हुँदो रहेनछ अप्सन। अक्षरको हकमा त भएन सर त्यो अप्सन, त्यस्तो हुँदो रहेछ। त्यो दुईटा अप्सन भएन सर, हजुरले भन्नुभएको दुईटा अप्सन भएन यसमा। अङ्क चाहिँ मिल्यो, हजुर। त्यस्तै अब सबभन्दा सजिलो हेर्ने हामीले फर्मेटिङ लगाउने यहाँनिर हो सर। कि त्यस्तो गर्दा हुन्छ सर? लेस देन थिचेपछि फेरि अर्को अप्सन अङ्कमा नम्बरमा मात्रै लाग्छ सर। त्यो नम्बरमा लेस देन ए भनौँ भने 20 सबै देखाइदिन्छ कि भनेर नि देखाउँदैन सर। अब यहाँनिर हेर्नु होला, यहाँनिर हामी यसलाई धेरै प्रयोग गर्ने भनेको यो जिपिएमा हो, जहाँ 1.6 भन्दा कम ल्याउने विद्यार्थीहरूका लागि हामी चाहिँ छन् भनेर छुट्याउँछौँ।
त्यसैले मैले यहाँनिर प्रयोग गर्न गएँ, कन्डिसनल फर्मेटिङ प्रयोग गर्न गएँ, लेस देन, अब यहाँ 1.6 ओके। ल हामीले हेर्ने अन्तिममा त यही हो नि सर त। अब यतापट्टि हामी यहाँनिर नम्बर थप्दै गयौँ भने त्यो उतापट्टि आफै मिल्दै जान्छ, यी पास हुँदै जान्छन्, पास गराउनु छ भने। यहाँ थपिदिउँ न ल, यो चाहिँ 15 मा यहाँनिर थप्दै जाउँ। हाम्रो यो कति 75 को हो, मैले चाहिँ त्यहाँ 47 दिएँ। हेर्नु त त्यहाँ चाहिँ यो डी हट्यो नि, अहिले बी आयो सर। अब 9 मा त्यहाँ दिनुहोस् 15 दिनु त, त्यो डी हट्छ, अहिले बी भयो। अब पनि सायद यता हेर्नुभयो भने यता पनि त्यो बढ्दै बढ्दै जान्छ यता पर, अहिले भनेको 0.7 पुगेछ। अब यहाँ थप्दै जानु, हजुरले यहाँ चाहिँ दिनुहोस्, त्यहाँ चाहिँ मैले कति थियो 60, ल त्यहाँ मैले चाहिँ 45 दिएँ। अब हेर्नु त त्यस्तै यहाँ पर थपे 1.2 पुगिसक्यो। अब त्यहाँ दिउँ हामी 30 दिउँ, यो थप्यो, 1.6 आइसक्यो, यो पास भइसक्यो अहिले होइन सर। अब यहाँनिर हामी त्यहाँनिर मैले फेरि 25 दिएँ। अब हेर्नुहोस् त 1.8 भयो, यसरी बढ्दै जान्छ। त्यो पहिले फर्मुलाबाट आएको छ भने चाहिँ थप्दाखेरि बढ्ने रहेछ, नभए आफैले टाइप गरेको छ भने त बढ्दैन हैन सर? ए त्यो त हुँदैन नि सर, टाइप गर्दा त टाइप गर्दा त केही पनि भएन नि सर, फर्मुलाहरू कहीँ प्रयोगै भएन। धेरै त हजुर त्यो हुन्छ। अब यहाँनिर यो अर्को एउटा अघि सरले चाहिँ लक अनलक गर्ने कुरा भन्नुभएको रहेछ, मैले त्यो सिकाएँ। हामीले यसलाई लक गरिसकेपछि टाइप गर्न कति सजिलो हुन्छ भन्ने कुरा पनि म देखाउँछु। यहाँ हेरौँ, यसलाई हामी एकचोटि लक गरौँ है त, हुन्छ, प्रोटेक्ट गरौँ यो सिटलाई। यसलाई यहाँ माथि यो इन्टायर सेलेक्ट गरौँ अहिले। अब यो सम्पूर्ण सिट नै यो माथि यहाँहरूले देख्न सक्नुहुन्छ, यो नेम बक्सको मुनतिर त्यहाँनिर चाहिँ एउटा सानो यो त्रिभुजाकारमा भएको एउटा सानो यो चिन्ह छ। मैले मेरो माउस अहिले माउसको पोइन्टर त्यहाँ छ, त्यहाँ क्लिक गर्नुभयो भने यो सिङ्गो सिट सेलेक्ट भयो। अब हामी राइट क्लिक गरौँ, राइट क्लिक गरेर फर्मेट सेल्समा जाउँ। त्यस पछाडि फर्मेट सेल्स अन्तर्गत प्रोटेक्सनमा जाउँ, अनि यो लकमा भएको यो सानो यो सङ्केत भनौँ न, यो यसलाई हटाइदिउँ हामी, खाली गरौँ। यो अहिले खाली भयो, यो दुइटै खाली छ, ओके गरौँ। अब हामी फर्मुला पनि नदेखाउने बनाउन सक्छौँ। फर्मुला पनि नदेखाउने हो भने लक पनि गर्ने, फर्मुला पनि नदेखाउने हो भने हामी यो होम ट्याब अन्तर्गत पर लास्टमा जानुभयो भने यहाँ फाइन्ड एन्ड सेलेक्ट भन्ने छ, मैले यसलाई क्लिक गरेँ। त्यस पछाडि यहाँ फर्मुलाजमा आए पनि भयो, गो टु स्पेसियलबाट गए पनि भयो। मैले चाहिँ यो धेरै जसो गो टु स्पेसियलबाट जाने हुँदा मैले हजुरहरूलाई त्यही गो टु स्पेसियलमा क्लिक गरेँ मैले। अब यहाँनिर फर्मुलाजमा क्लिक गरेँ, अनि यहाँ तल आउनुभयो भने ओके गर्नुहोस्। अब हेर्नुहोस्, यो जहाँ जहाँ हाम्रो यो फर्मुला लागेको छ नि, त्यो ठाउँ चाहिँ यो सेलेक्ट भएको देखियो। हेर्नु त यो सेलेक्ट भएको छ, हाइलाइट भयो जस्तो छ यो फर्मुला लागेको ठाउँ। हामीले मार्क्स इन्ट्री गर्ने ठाउँ जति यो सबै अहिले सेलेक्ट भएको छैन। फर्मुला प्रयोग भएको ठाउँ जति सबै हाम्रो सेलेक्ट भएको छ अहिले। अब फेरि हामी राइट क्लिक गरौँ र फर्मेट सेल्समा नै जाउँ, यो स्टेप ख्याल गर्नु होला। त्यस पछाडि यो लकमा पनि यो चेक लगाइदिनु होला। अहिले यो हिडेनमा पनि लगाइदिनु। यो हिडेनमा चाहिँ किन लाग्यो भन्दा त्यो फर्मुला पनि फर्मुला बारमा नदेखियोस् भन्नको लागि लगाइदिएको है त। यहाँ नलगाउँदै पनि हुन्छ, तर त्यो पनि नदेखियोस् भन्नको लागि हो। यो मैले ओके गरेँ। अब अहिले यो प्रोटेक्ट भइसकेको यसलाई चाहिँ के अरे हामी चाहिँ पासवर्ड पनि लगाउँ। त्यसैले पासवर्ड लगाउन रिभ्यूमा जाउँ।
र यो प्रोटेक्ट सिटमा जाउँ र यहाँनिर पासवर्ड लगाउँ। सजिलोको लागि त्यही 1 2 3 लगाउँ न अहिले। जे आफ्नो इच्छा हो यो लगाउने, तपाईँको आफ्नो विचार हो, के राख्नुहुन्छ। मैले 1 2 3 भनेर टाइप गरेँ, ओके गरेँ। फेरि यसले चाहिँ यो कन्फर्म हुनको लागि फेरि त्यही पासवर्ड लगाउन भन्दैछ। 1 2 3 मैले लगाएँ, अब ओके गरेँ। अब हेर्नुहोस् त यहाँनिर यसले टाइप गर्न दिँदैन। मात्र कहाँ हामी टाइप गर्न सक्छौँ भन्दा जहाँ इन्ट्री गर्ने हो नि, मैले यसलाई मैले क्लियर कन्टेन्ट गरेँ। ल त्यस्तै गरेर यसलाई पनि हटाएँ मैले यहाँ नै। हाम्रो अर्को प्र्याक्टिकलको पनि हेरौँ, यसलाई पनि हटाइदिएँ। मार्क्स इन्ट्री गर्ने ठाउँ यो पनि हटाएँ। हेर्नु त त्यस्तै गरेर इङ्ग्लिसको थ्योरीको पनि हटाइदिउँ। अब यहाँले देख्न सक्नुहुन्छ, यहाँ यो मैले प्र्याक्टिकल के अरे थ्योरीको नम्बर, नेपालीको थ्योरीको नम्बर मैले चाहिँ 50 दिएँ। अब हेर्नुहोस् है त, मैले मेरो यो जुन कर्सर छ नि, कर्सर अहिले कहाँ पुग्यो भन्दा एकैचोटि तपाईँले ट्याब थिचिदिनु भयो भने एकैचोटि जहाँ टाइप गर्नुपर्ने हो त्यहाँ पुग्छ। यहाँ हेर्नुहोस् है त, जस्तो मैले यहाँनिर रोल नम्बर 4 को नेपालीको चाहिँ 30 आयो, मैले 30 टाइप गरेँ। अब मैले केही गरेको छैन। अब के गर्छु, यो ट्याब की प्रेस गर्छु। ट्याब किबोर्डबाट ट्याब छ नि, त्यो हाम्रो क्याप्स लक्सदेखि माथिल्लो त्यो ट्याब की प्रेस गर्नुहोस् त, एकैचोटि यहाँले त्यो प्र्याक्टिकलमा तपाईँको चाहिँ त्यो कर्सर पुगिराखेको हुन्छ। यी एकैचोटि पुग्यो। त्यस्तै गरेर अर्को टाइप गरेर यहाँ पर रहेछ। यी प्र्याक्टिकलको पनि मार्क्स हानिदिनुहोस् यहाँनिर। अब यो एकैचोटि उफ्रिएर कहाँ पुग्छ, इङ्ग्लिसको थ्योरीमा पुग्छ। यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ मार्क्स मैले त्यहाँनिर चाहिँ अब 22 राखेँ। अब त्यो ट्याब मैले प्रेस गर्ने बित्तिकै एकैचोटि पर त्यो इङ्ग्लिसको थ्योरीको मार्क्स हान्ने ठाउँमा पुग्छ। लक गरिसकेपछि यो फाइदा छ क्या हामीलाई। यहाँ पुग्यो अहिले। थाहा हुने सरमेमहरूलाई त थाहा छ, थाहा नहुने सरमेमहरूले यो यसरी जहाँ हामीले चाहिँ त्यो मार्क्स इन्ट्री गर्नुपर्ने हो त्यो ठाउँमा ट्याब प्रेस गरिसकेपछि त्यो आफै सरेर जान्छ। यसरी लग गर्न सकिन्छ। अब यो लग गर्ने स्टेप त थाहा पाउनुभयो नि सर? भन्नुन्जेल थाहा हुन्छ कि सर, तर त्यो नलेखेसम्म थाहा दिगो चाहिँ नहुने भयो। त्यो त त्यही हो सर, अब यो प्र्याक्टिस पढाउने कुरा हो। हजुरले त्यो भिडियोमा हेरेर गर्नु होला। तुलसी सरले यहाँहरूलाई पूर्ण सहयोग गर्नुभएको छ। त्यो एउटा यहाँहरूको अहोभाग्य पनि हो, अरूतिर त्यो सुविधा छैन सर। अब यो मैले यहाँ यो जिरो हटाउने कुरा पनि कन्डिसनल फर्मेटिङबाटै मैले देखाइसकेको छु। अब यो फल्स हटाउने कुरा पनि भइसकेको छ। अब यसो गरौँ, एकपटक कसैले थोरै कन्फ्युज भएको ठाउँमा त्यो भिलुकपको एउटा प्रयोग चाहिँ गरेर मलाई देखाउनु होला। मैले स्क्रिन सेयरलाई स्टप गरेँ। हजुरहरूबाटै एकचोटि गरौँ। त्यति भयो भने यो हटाउने तरिका हेर्नुहोस् है त। यो लक हटाउनको लागि फेरि यहाँहरू यो रिभ्यू ट्याब अन्तर्गत यो अनप्रोटेक्ट सिटमा जानुहुन्छ। यसमा क्लिक गर्नुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि यो अघिको हामीले गरेको त्यो पासवर्ड लगाउने ठाउँ आउँछ। यहाँनिर टाइप गरिदिनु होला 1 2 3। अब इन्टर यहाँ पनि हामी टाइप गर्न सक्छौँ। तर अघि हाम्रो चाहिँ जहाँ जहाँ फर्मुला लागेको थियो त्यहाँ चाहिँ त्यो प्रोटेक्ट भएको थियो, हामीले टाइप गर्न सक्दैनथ्यौँ। यसलाई यसरी गर्छौँ। बनाउनु चाहिँ सजिलो रहेछ, भत्काउनु त एकै ठाउँमा। हजुर सर। अब यो हाइड अनहाइड गर्ने कुरा पनि मैले अस्ति भनिसकेको छु। अब हामीलाई यो पर्सेन्टेज देखाउनु परेन नि सर। हेर्नु त, यसलाई हाइड गरिदिउँ। ल मैले नेपालीको पर्सेन्टेज, थ्योरीको पर्सेन्टेज भएको सेल सेलेक्ट के अरे कोलमलाई सिलेक्ट गरेँ। अब कन्ट्रोल प्रेस गर्छु किबोर्डबाट।
अब यो प्र्याक्टिकलको पर्सेन्टेजलाई पनि हाइड गर्छु, त्यस्तै गरेर टोटलकोलाई पनि हाइड गर्छु, अनि त्यस्तै गरेर यो इङ्ग्लिसको थ्योरीको पर्सेन्टेजलाई पनि हाइड गर्छु, अनि प्र्याक्टिकलको पर्सेन्टेजलाई पनि हाइड गर्छु। अब जति हामी यो पर्सेन्टेज देखाउन चाहँदैनौँ भने ती सबै सेलहरू ती सबै कोलमहरू सिलेक्ट गरेर यहाँहरूले फेरि राइट क्लिक गर्नुहोस्, अनि हाइड भन्ने यो जुन सेकेन्ड लास्ट अप्सन छ यहाँ क्लिक गरिदिनु होला। यस बेला हाम्रो पर्सेन्टेजका यी कोलमहरू हाइड भएका छन्। अब हामीलाई त्यो सूत्र बनाउनको लागि चाहिएको थियो पर्सेन्ट सो नगरे पनि भयो। जस्तो यहाँले चाहिँ रोल नम्बर 2 को नेपालीको थ्योरीमा 42 आयो। अब हेर्नुहोस् त त्यो पर्सेन्टेज भित्र आफै काम गरिरहेछ। यहाँले यो तीनटैमा देख्नुभयो, यहाँ एकैचोटि ग्रेड देख्नुभयो, अर्कोमा जिपी देख्नुभयो। त्यस्तै गरेर प्र्याक्टिकलको हेर्नु त त्यहाँ 12 आयो, उतापट्टि ग्रेड सी आयो, अनि जिपी 2 आयो। यसरी पनि हामी यो फर्मुला बनाउनको लागि चाहिँ हामी ती कोलमहरूलाई प्रयोग गर्छौँ। तर यतापट्टि हामीलाई लेजर अलिकति ठुलो भयो भने त्यो अनावश्यक कोलमहरूलाई हामी चाहिँ हाइड गर्न पनि सक्छौँ। सर अनहाइड चाहिँ कसरी गर्ने सर? अब अनहाइड गर्नलाई चाहिँ अब अघि यहाँ हामीले अर्को के थाहा पाउनुपर्छ भने यहाँनिर के हाइड भएको छ भनेर बुझ्नको लागि माथि हेर्नु त। अब यो जुन यो कोलम हेडिङ छ नि सर, एबिसी गर्दै यहाँ हेर्दै जानु त। एबिसिडी छैन है सर? डी छैन, यहाँ ई आयो होइन सर? EFGH छैन, आई आयो नि। अब यो बिचका यो हेडिङहरू चाहिँ यो जहाँ छैन त्यो चाहिँ हाइड छ भनेर हामीले बुझ्ने हो। अब त्यस्तो भयो भने अनहाइड गर्नको लागि यहाँले अब ल डीलाई मात्रै अनहाइड गर्नुभयो भने यो सी र ईलाई यति सिलेक्ट गर्नुहोस्, पछाडि राइट क्लिक गर्नुहोस् त्यो डाउन एरो भएकै अवस्थामा त्यो माउसको पोइन्टर, अनि यहाँनिर अनहाइडमा क्लिक गरिदिनु होला। अहिले हेर्नु त यो देखियो होइन? अब यहाँ चाहिँ के हाइड भएको छ एकैचोटि सबै हेर्नु पर्यो भन्ने लाग्छ भने यो सबै यहाँले सिलेक्ट गरिदिन सक्नुहुन्छ। यहाँ सीदेखि जाउँ, यो वार पारै जाउँ। अब कहाँ छ हाम्रो यो सिङ्गो लेजर जहाँसम्म छ त्यहाँसम्म सिलेक्ट गरौँ, केही फरक पर्नेवाला छैन। अनि माथि यो हेडिङमा कोलम हेडिङमा माउस पुर्याउनु भयो भने यसरी डाउन एरोमा यो कन्भर्ट हुन्छ। त्यस पछाडि अहिले डाउन एरोमा कन्भर्ट हुन्छ। राइट क्लिक गर्नुहोस्, तल अनहाइड आयो। यो अवस्थामा हेर्नु त अघि हाइड भएको अहिले अनहाइड भयो। यो पर्सेन्टेजको कोलम अघि हाइड थियो। अब यहाँ माथि हेर्नु त ABCDEFGHIJKL सबै आयो। जस्तो एकचोटि हेर्नु है त हाइड गर्नलाई एफदेखि पीसम्म हाइड गर्न चाहियो, हाइड गर्नु छ। ल एफमा राख्नुहोस्, यो हेडिङमा पुर्याउनुहोस्। यो माउसको पोइन्टर यो डाउन एरोमा कन्भर्ट हुन्छ यसरी। अहिले प्लस छ, यहाँ पुर्याउनु भयो भने यसरी कालो एरोमा कन्भर्ट हुन्छ। यहाँबाट जानुहोस् ओसम्म ड्र्याग गरेर जानुहोस्, यो सिलेक्ट भयो अहिले। अब यतिलाई हाइड गर्नको लागि राइट क्लिक गर्नुहोस्, यो माथि नै गएर राइट क्लिक गर्नुहोस्, अनि तल हेर्नु त हाइड भन्ने अप्सन छ नि, यहाँ क्लिक गर्नु होला। अहिले हेर्नु त है यहाँ ई र पी को बिचका सबै कोलमहरू हाइड भए। अब अनहाइड गर्नलाई माथि हेडिङलाई जुन हामी हेडिङमा त्यो नाम लेखिएको छ नि स्कुलको, हो त्यसलाई चाहिँ जस्तो अब हामीले त्यो मर्चेज गरेर गर्दाखेरि त्यो हाइड गर्दाखेरि त्यो पनि जान्छ सर? यो पनि लुक्ने भयो नि त। हामीले त त्यति होइन, मैले भन्नु चाहिँ यसलाई मर्चेज गर्दाखेरि पनि जान्छ? ए जाँदैन। अब यसलाई फेरि चाहियो, हामीलाई त्यति चाहिएन, हाइड गऱ्यौँ हामीले होइन सर। अब हामीलाई स्कुलको नाम चाहिँ पुरा देखाउनु छ भने अब यहाँबाट गरिदिनु न हजुरले। यतिलाई हामी मर्ज गरौँ त, मर्ज एन्ड सेन्टर गरौँ त के हुन्छ। होममा गएर मर्ज एन्ड सेन्टरमा क्लिक गरौँ त। ल आयो। अब हामीलाई ठेगाना पनि यसै गरौँ। होम मेन्यु अन्तर्गत मर्ज एन्ड सेन्टरमा जाउँ,
र आवश्यकता अनुसार क्लिक गरौँ 2 पटक वा 1 पटक। त्यो हाइड भएको हुँदैन रहेछ। हाइड हुँदैन। यसरी हामी गर्न सक्छौँ। तर अघि हामीले जुन त्यो प्रोटेक्ट गरेका थियौँ नि त्यस बेला हो भने यो काम गर्न सकिन्न सर। प्रोटेक्ट गरिसकेपछि चाहिँ नै हामीले प्रोटेक्ट गरिसकेपछि चाहिँ हामी यो काम गर्न सक्दैनौँ। अब हाइड अनहाइड पनि क्लियर भयो। यो फर्मुला लक गर्ने कुरा पनि लक अनलक पनि क्लियर भयो नै जस्तो लाग्छ मलाई। अब बाँकी हाम्रो प्र्याक्टिसमा भर पर्यो। हजुर बाँकी प्र्याक्टिसमा भर पर्यो। यसलाई पटक्कै अप्ठ्यारो चाहिँ नमानिकन प्र्याक्टिस थाल्नुभयो भने पक्कै हुन्छ। सर हजुर सर यो सर ग्रेड सेटमा एकचोटि जानुहोस् त सर हजुर। ल म ग्रेड सिटमा गएँ। हजुर अलिकति टपमा जाउँ सर। टप आएन तल हजुर। यो सर जस्तो तपाईँले यो 1 राख्नु भन्छ नि सर होइन, अहिले प्रमोद घिमिरे भन्ने नाम आयो नि सर। हजुर हजुर। अनि 2 राखेपछि अर्को नाम आउँछ होइन सर? हजुर यहाँ 2 हेर्नु है त। यो चाहिँ के बुझ्नु पर्यो भने 2 राख्ने बित्तिकै अर्को नाम कसरी आयो भने यहाँनिर हजुरले के बुझ्नु पर्यो भने यो जुन यो नाम चाहिँ यहाँ हेर्नुहोस् त 2 कोलममा छ। हामीले अहिले 2 कोलमको भ्यालुलाई देखाउन खोजेको हो। यो 2 को यहाँ हेर्नु त यो 2 मा छ नि हैन सर, कोलम बी भनेको 2 हो। यहाँ भएको नामहरू यसले चाहिँ यो भर्टिकल लुकअप गर्छ, भर्टिकल्ली रूपमा यसले देखाउने हो सर, होरिजन्टल्ली देखाएन यसले। यहाँ यो कोलमको जस्तो भर्टिकल्ली रूपमा देखाइरहेछ यसले, त्यसले त्यसलाई भिलुकअप भनिएको। अब होरिजन्टल्ली देखाउने हो भने त यतापट्टि आउँथ्यो होइन सर, यो 50 67 अनि बी 0 तिर आउँथ्यो। तर यो भर्टिकल्ली रूपमा चाहिँ यसले यो ठाडोमा देखाइरहेको छ। त्यसैले यो कोलमलाई हामीले नम्बरिङ गरेका छौँ। त्यसैले यो भर्टिकल्ली रूपमा चाहिँ त्यसले देखाउँछ सर त्यो भ्यालुलाई। जस्तो यो ग्रेडको हेर्नु त, ग्रेडको भनेको हाम्रो चाहिँ 5 मा छ नि थ्योरीको ग्रेड। अब पनि रोल नम्बर 1 को बी देखायो। अब सँगसँगै यहाँ के भयो त, यो रोल नम्बर 1 को लागि अब हामीले के उतापट्टि देखाउने हो त, जस्तो नाम देखाउनु पर्यो भने यो 2 लाई कोलम छान्यौँ। त्यो थ्योरीको ग्रेड देखाउनको लागि 5 छान्यौँ, 5औं मा छ नि त। त्यसले त्यो सँगैका डाटाहरू देखाउनको लागि चाहिँ यसले सिधा यतापट्टि यो कोलमको आधारमा यसले भ्यालुलाई देखाउने हो। सर एकैछिन रोकेँ सर, जस्तो हामीको 1 2 3 4 5 बाट एकैचोटि 16 आयो नि सर। यहाँ माथि सर माथि हेर्नुहुन्छ नि, त्यो जुन 2 भन्नुभयो नि सर। यहाँ त अघि हाइड भएको छ नि त सर। अब यसलाई हामी अनहाइड गरिदिउँ न। यो त यो छ नि त। अब हामीले अनहाइड गरौँ। त्यो सिरियल्ली नम्बर छ है। ल अब आयो सर। त्यो त अघि हाइड भएको थियो नि त। सर यो 1 2 3 माथि छ नि सर, यो त्यो सफ्टवेयरमै फर्मेट भएको कि सर? हजुरले लेख्नु भएको छ त्यो? यो लेखेको हो सर। जस्तै यसलाई अब यहाँले हटाइदिन सक्नुहुन्छ, यसले आफै काम गर्छ, हटाइदिन सक्नुहुन्छ यहाँनिर। यसलाई चाहिँ हामीले सजिलोको लागि मात्रै हो सर। मैले यसलाई कन्टेन्ट्स यो सजिलोको लागि कुनमा छ भनेर गन्नको लागि, ए भनेको 1 बी भनेको 2 सी भनेको 3 भनेर गन्न चाहिँ अलि ढिलो हुन्छ भनेर त्यो कोलममा छ भनेर कोलम संख्या दिएको मात्रै हो सर। हामीले नम्बरिङ गरेको आफै। अगाडि सर 2 राख्नु भएको छ नि सर तपाईले? 2 अगाडि रोल नम्बर 2 राख्नु भएको थियो नि सर यहाँ। हजुर त्यो 2 चाहिँ अगाडि लेजरमा जाउँ त सर, लेजरमा एकचोटि। हजुर यो रोल नम्बर 1 को यहाँको चाहिँ आयो नि सर। यो रोल नम्बर 1 रोल नम्बर छ नि 1 2 को 80 का। हजुर हजुर हजुर। अब त्यो 2 गर्दाखेरि 2 को आउँछ सर। यो 2 आउँछ। अब जस्तो यहाँ हेरौँ है त, यसको भनेको रोल नम्बर 2 गर्ने बित्तिकै आशिका शर्मा भनेर आउनु पर्यो त्यहाँनिर। अनि उसको यताको यो भ्यालु पनि उसको, यो ग्रेडहरू पनि यसकै यही रोको जाने भयो। हजुर रोको जान्छ। यही रोका के हामीले उता देखाउने हो त्यो जाने भयो। गरौँ भने यसको जाने भयो। त्यसरी जान्छ सर डाटा जाँदाखेरि चाहिँ। जस्तो यहाँनिर एउटा गरिसकेपछि अर्को चाहिँ भरिरहनु नपर्ने, जुन नाम ल्यायो त्यसैको आइहाल्छ सर। हो आउँछ सर। हो त्यही हो सर यसको सुविधा, यसको फाइदा भनेको त्यही हो।
हो त्यही त त्यस्तो त ठ्याक्कै लेजर उता मार्क लेजर भएछ त यहाँ 3 रोल नम्बरको ल्याउने भनेर यो नम्बर चाहिँ यहाँ ट्याक्क हो गरेर हेर्दा हजुर रोल नम्बर 10 चाहियो ल मैले यहाँ 10 हालेँ चाहियो ठ्याक्कै हो 10 आयो ल अब 10 को अँ, उतापट्टि इन्ट्री गरेको छैन त्यही कारणले यहाँ आएन यो डिडिए आएन होइन अब यहाँनिर हो यहाँनिर यहाँ 10 मा चाहिँ मैले यहाँनिर नाम फेरेँ ल यो होइन सर अब त्यहाँनिर हजुर मैले चाहिँ हरि ल हरि बनाएँ अब हरिको मैले यहाँ मार्क्स दिएँ मैले त्यहाँ 55 दिएँ हेर्नुहोस् है त अब ऊ त्यो ग्रेड के अरे पर्सेन्टेज आफै आयो ग्रेड आफै आयो जिपी आफै आयो होइन सर यो फर्क गरिएको छ त्यस्तै गरेर अब थियो के अरे प्र्याक्टिकलका लागि चाहिँ मैले चाहिँ 13 दिएँ अब हेर्नु यसको पर्सेन्टेज आफै आयो ग्रेड आफै जिपी आफै आयो होइन सर अब 10 मा हेरौँ त 10 मा हामी ग्रेड सिटमा जाउँ ल 10 मा यहाँनिर यी हरि आयो होइन सर उसको दुईटा के अरे नेपालीको मात्रै यहाँनिर फर्मुला सेट गरिसकेका छौँ नि त त्यसैले यहाँ बी प्लस र सी प्लस आयो एउटा प्रोग्रेस रिपोर्टमा चाहिँ कम्प्लिट इन्ट्री गर्नु पर्यो हजुर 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 त्यो चाहिँ पर्छ एउटामा चाहिँ पर्यो हजुर हजुर अब यहाँनिर हेर्नु न अरू अप्सनहरू पनि धेरै तपाईँ अब कतिजना विद्यार्थी छन् त्यो विद्यार्थी कति छन् भनेर मैले यहाँ फर्मुला सानो प्रयोग गरिरहेको थिएँ अब फेरि म त्यो एकचोटि गरेर देखाउँछु मैले काउन्ट ए को फर्मुला लगाएको थिएँ त्यहाँ इजिकल टु COUNT काउन्ट ए ओपन ब्राकेट अब यतापट्टि हामी कहाँको विद्यार्थी लाने हो त लेजरको हो होइन सर विद्यार्थीलाई सिलेक्ट गरौँ हामी रोल नम्बर 16 सम्म सिलेक्ट गर्छौँ अब हेर्नु है त्यहाँ 12 जना देखाउँछ अब त्यहाँनिर ब्राकेट बन्द गरेर इन्टर गर्नु त ल 12 जना अहिले त्यहाँनिर 12 जना विद्यार्थी भए अब तपाईँले एकैचोटि 12 जनाको चाहिँ प्रिन्ट गर्न चाहनुभयो यहाँनिर एउटा कोडबाट तपाईँले एउटा सानो एउटा चाहिँ फर्मुला सेट गरिदिनुहोस् अब त्यो त्यतापट्टि अहिले नजाउँ त्यो गाह्रो हुनसक्छ प्रिन्ट गर्ने एउटा बटन बनाइदिनु के अरे यहाँ प्रिन्ट लेख्नुहोस् यतापट्टि सानो एउटा बटन बनाउनु भयो र त्यसलाई ट्याक्क क्लिक गर्नुभयो त्यहाँ फर्मुला सेट गर्नुभयो भने एकैचोटि यसले 12 जनाको प्रिन्ट गरिदिन्छ होइन मलाई रोल नम्बर 10 मात्रै चाहियो भन्नुभयो भने यहाँ टाइप गर्नुहोस् 10 को मात्रै प्रिन्ट हुन्छ सिंगल प्रिन्ट सर यो 12 जनाको एकैचोटि अब फरक प्रिन्ट हुने गरी गर्न त त्यो एउटा लेख्दियो नि त अब त्यो भनिदिइहाल्नु अहिले सक्नुहुन्न सर त्यो सम्भव पनि छैन त्यो प्रोसेस लामो छ भिजुअल बेसिकमा जानुपर्छ यहाँ अहिले झन् हराउनुहुन्छ हजुरहरू त्यतापट्टि हराउनुहुन्छ अब म त हेर्नुहोस् है त यहाँ डेभलपर ट्याबमा जाने हजुरहरूकोमा त्यो डेभलपर ट्याब उही काम गरेर एउटा गर्नुपर्छ सर अब एउटै प्रिन्ट गर्न सिक्नु पहिला अहिले एउटै गरौँ सर अहिले अब यहाँ त्यो गर्ने प्रोसेस हो भने त धेरै लामो छ यो तपाईँकोमा यो डेभलपर ट्याब नै छैन होला माथि हेर्नु त होम पेज लेआउट फर्मुलाज डाटा रिभ्यू भ्यू अनि के छ हेर्नुहोस् त हजुरको यो नहुन सक्छ अब होइन कतिपय सरको छ मैले सबैलाई त्यस्तो भन्न खोजे होइन माइन्ड नगर्नु होला सरहरूले माइन्ड गर्ने कुरै भएन नि होइन 19 मा होला होइन 19 मा पनि हुँदैन सर सुरुमा त हो सर आफैले लाउनु पर्छ सर यो हजुर होइन यसको भित्र सेटिङमा हुन्छ त्यो मिलाउनु पर्ने हो यसबाट यहाँनिर अब यहाँ हेर्नु त मैले भिजुअलमा तुलसी सरले के भन्नु खोज्दै हुनुहुन्छ डेभलपरमा गएँ अब यहाँ बटन ल्याउने हो भने भिजुअल बेसिकमा जाउँ अब यहाँ हेर्नु न अब यसबाट चाहिँ धेरै कुराहरू छन् यहाँनिर हेर्नु त अस्ति मैले भ्यू कोड गरेको थिएँ नि तल त्यो भ्यू कोड गरेर हामीले डाटा कल गरेका थियौँ नि त्यही अप्सन खुल्यो होइन सर अब यस्ता धेरै कुराहरू छन् यतापट्टि नजाउँ अहिले हामी हराउँछौँ फेरि मात्र सिंगल प्रिन्ट गर्न यति सक्यौँ भने यो नै हाम्रो यो पहिलो चरणको तालिमको यो नै एउटा उपलब्धि हुनेछ विश्वास लिएको छु अब हजुरहरूले यो प्र्याक्टिस गर्ने नै हो प्र्याक्टिस गर्नु भएन भने चाहिँ यो पक्कै पनि अप्ठ्यारै हुनसक्छ हजुरहरूले पटक पटक यसलाई चाहिँ भिडियो हेर्दै अभ्यास गर्नुभयो भने यो सकिन्छ र अर्को एउटा कुरा छ र हजुरहरूले युट्युबलाई पनि गुरु बनाउन सक्नुहुन्छ अहिले प्रशस्त यस्तो भिडियोहरू पाइन्छ अब युट्युब हाम्रो तुलसी सरले नै हाल्नु भएको छ त्यसलाई पनि यहाँहरूले चाहिँ पटक पटक हेर्नुभयो भने त्यहाँबाट पनि सहयोग हुन्छ अरू अङ्ग्रेजी भिडियोहरू पाउनुहुन्छ
हिन्दी भिडियोहरू पाउनुहुन्छ। हरेक यस्ता कुन कामको लागि हामीलाई चाहिँ यस्तो त्यस्तो भिडियोहरू चाहियो, त्यो सपोर्ट भिडियो चाहियो भने हजुरहरूले अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा पनि अहिले प्रशस्त आउन थालेका छन्। यसरी पनि कम्प्युटर सिक्न सकिन्छ सर। त्यसैले हामी अल्मलिँदैनौँ भन्ने लाग्छ मलाई चाहिँ। अब यति भन्दै आजको औपचारिक क्लास चाहिँ मैले यहीँ बन्द अब अन्त्य भएको घोषणा गरेँ सर। हुन्छ ठिक छ सर। सर, हुन्छ हस् सर। पुण्य सर, धन्यवाद।